हिजो मलाई पछि पनि धेरैजनाले सोध्नुभयो, त्यही भएर म एकदम क्विकली चाहिँ गरिदिन्छु। अब जस्तै हाम्रो अब एक्चुअली चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ जस्तै एक्जेट प्लानमा जाउँ है त। जस्तै एक्चुअली चाहिँ यो ठाउँमा पनि हाम्रो के हुन्छ त भन्दाखेरि कोलम हुन्छ, जुन हाम्रो चाहिँ त्यो जुन प्लान थियो यतापट्टि यो हेर्ने हो नि स्टेयरकेसको दुवैतिर कोलम हुन्छ। अहिले पो यो तपाईँलाई देखाउन डेमो देखाउनलाई मात्रै भन्छ। अब म के गरिदिन्छु त भन्दाखेरि पहिला यो सबै स्टेयरकेस हटाइदिन्छु है त। सेलेक्ट प्रपर्टिजमा गएर एरिया सेक्सन स्टेयर स्ल्याब चाहिँ म अहिलेलाई हटाइदिएँ, डिलिट गर्ने स्टेयर स्ल्याब छैन। अब के गर्छु त यो ठाउँमा म चाहिँ पहिला कोलम हाल्छु, तपाईँले चाहिँ हेर्नु मात्रै। कोलम 12x12 हालिदिन्छु। त्यहाँ जोइन्टमा राइट क्लिक गरेर म रेस्टेन्ट पनि दिन्छु, क्लिक सपोर्ट। यति गरेर अब के गर्ने त भन्दा अनि त्यसपछि तपाईँले बिम हाल्न मन लाग्यो, बिम पनि यसमा हाल्न मन लाग्यो भनेपछि एउटा चाहिँ के हो त नयाँ बिम डिफाइन गरिदिउँ। सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा गएर ए बिमलाई चाहिँ के गर्नु त मोडिफाई सो गरेर यसको नाम चाहिँ एसटी बिम भनेर दिउँ है त। तपाईँ चाहिँ हेर्नु मात्रै। अब यो भन्दा नि हामी सेयर वाल चाहिँ अहिले गर्छौँ मोस्ट इम्पोर्टेन्टली एसटी स्टेयर केस बिम। ओके भनेपछि स्टेयर केसको बिम पनि दिउँ। अब एक्सवाई प्लेनमा गएर हामी के गर्छौँ त यो एक्सवाई प्लेनमा यहाँबाट चाहिँ अब हामी यो पोली एरिया गरेर सुरु गर्छौँ है त बनाउनु। स्टेयर स्ल्याब भयो, यता राखौँ भनेपछि यो पोइन्टबाट यो पोइन्ट ग्राउन्ड फ्लोरमा माथि जान्छौँ, यो पोइन्टबाट यो पोइन्ट गर्छौँ, इन्टर गर्छौँ, त्यसपछि यहाँबाट यहाँ कनेक्ट गर्छौँ, इन्टर गरेर यहाँ के अर्को के पनि दिन्छौँ त भन्दाखेरि हामी स्टेयर बिम पनि दिन्छौँ है त। स्टेयर बिम यहाँ पनि दिन्छौँ। इन्टर गरेर फेरि यो पोली एरिया ड्र गरेर यहाँबाट यहाँ क्लिक गर्छौँ, माथि जान्छौँ, यहाँबाट यहाँ क्लिक गर्छौँ, इन्टर गर्छौँ, रेक्टेङ्गल ड्र गरेर यहाँबाट यहाँ क्लिक गर्छौँ, इन्टर गर्छौँ है त। भनेपछि हाम्रो लगभग स्टेयरकेस यहाँ बन्यो विथ के भन्यो त स्टेयरकेस विथ बिम बन्यो है त। अब यसलाई चाहिँ अब हामीले चाहिँ रेप्लिकेट गर्नु पर्यो। रेप्लिकेट गर्नु पर्यो भने चाहिँ हामी सेलेक्ट गर्छौँ, सेलेक्टमा जाउँ, प्रपर्टिजमा जाउँ, फ्रेम सेक्सनमा गएर चाहिँ के गरौँ त भन्दाखेरि यो स्टेयर बिम पनि सेलेक्ट गर्ने, यसलाई ओके गरौँ। एकछिन है मोडिफाई सो गरेर मैले एड कपी गर्नु पर्ने मोडिफाई सो गरेछु। यो त बिमै भयो, सबै सेलेक्ट भयो कि यसको चाहिँ के हो त एड कपी गर्नुपर्ने हो। न यो भनेको ठुलो कुरो होइन, यो गरिहालिन्छ है। यसलाई डाउन गरेर यसको नाम चाहिँ स्टेयर बिम भनेर असाइन गरिदिउँ। फ्रेममा गएर फ्रेम सेक्सनमा स्टेयर बिम। ओके ल, यदि स्टेयर बिम गरिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई रिप्लिकेट गर्नु पर्यो। त्यही भएर स्टेयर बिम सेलेक्ट गरौँ, अर्को एरिया सेक्सन सेलेक्ट गरेर स्टेयर स्ल्याब सेलेक्ट गरेर ओके गरेर अब यसलाई रेप्लिकेट गर्नु पर्यो। कन्ट्रोल आर 10 फुटमा 2टा ल। अब तपाईँले यस्तो गर्नुभयो भने चाहिँ के हुन्छ त यसको एक्जेट भ्यू हेरौँ है त। जस्तै डिस्प्लेमा गएर सो अनडिफर्म सेप, ल अब यसको चाहिँ के भयो त तपाईँले यो चाहिँ यो कोलममा फिक्स भयो।
है, कोलुममा फिक्स भयो। तपाईलाई फिक्स गराउन मन छैन, यति बिमलाई चाहिँ फिक्स गराउन मन छैन, कोलुममा वालमा रेस्ट गराउन मन छ भने तपाईले के गर्नु पर्यो त भन्दा यसको मोमेन्ट रिलिज गरिदिनु पर्यो। यसको मोमेन्ट रिलिज गरिदिनु पर्यो। के भन्दा सेम त्यही कुरो, यसलाई सेलेक्ट गर्ने, असाइन गर्ने, फ्रेमको मोमेन्ट रिलिज गरिरहेको छौँ, त्यही भएर लोकल एक्सिसमा सरी रिलिजमा गर्नु जानु पर्यो। एसाइन गर्ने फ्रेमको चाहिँ हामी के गर्दैछौँ त रिलिज गर्दैछौँ। अनि दुइटै सुरुमा पनि इन्डमा पनि दुइटै रिलिज गर्यो भने यो के हो त मोमेन्ट रिलिज भयो। यसरी पनि गर्न सकिन्छ है, धेरै धेरै तरिकाहरू छन्। ल अब आज यो भन्दा पनि अब हामी चाहिँ बेसिकली के गरौँ त भन्दाखेरि मानौ यो बिल्डिङमा चाहिँ बेसमेन्ट वाल छ भनेपछि बेसमेन्ट वाल मोडल गरेर चाहिँ हामीले चाहिँ बेसमेन्ट वाल मोडल गरेर चाहिँ त्यो बेसमेन्ट वालमा त हामीले त अब युबिएल लोड हाल्नु पर्यो। सोइल प्रेसर त युबिएल हुन्छ नि, युनिफर्मली भेराइङ लोड कसरी हाल्ने त बेसमेन्ट वाल हालेर है त, युनिफर्मली भेराइङ लोड कसरी हाल्ने त त्यसको लागि पहिला यहाँ बोर्डमा हेरौँ। पहिला अलिकति थ्योरिटिकल कुरो गरौँ हैन, त्यसपछि गरौँ। अब हामी के गर्दैछौँ त हाम्रो ग्राउन्डको चाहिँ जुन हाम्रो प्लान छ त्यो प्लानको ग्राउन्डमा चाहिँ अब हामी के गर्दैछौँ त भन्दाखेरि एउटा बेसमेन्ट वाल हाल्दैछौँ। यो बेसमेन्ट वालमा चाहिँ मानौ युबिएल हाल्दैछौँ, सोइलको चाहिँ युबिएल हाल्दैछौँ र यो सोइलको चाहिँ युनिट वेट चाहिँ कति रहेछ त भन्दाखेरि सोइलको युनिट वेट मानौ युनिट वेट अफ सोइल रहेछ 19 किलो न्युटन पर मिटर क्युब रहेछ। यति बराबरको चाहिँ हामी के यति बराबरको युबिएल हालेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो बेसमेन्ट वाल चाहिँ हामीले यहाँ मोडल गर्न लाग्छ। युबिएल पनि हाल्नु पर्यो नि हामीले बराबर है त। अब हाम्रो बिममा भयो भने त हामीले त यो 2D एलिमेन्टमा भयो त हामीले कसरी हाल्ने फर्स्ट क्लास सेकेन्ड क्लासमा त्यो पढिसकेका छौँ। बिममा भयो त हामीलाई सजिलो हुन्थ्यो, बिममा भयो त हामी डाइरेक्टली यसरी हालिदिन्थ्यौँ, केही प्रब्लम हुँदैन। तर एरियामा कसरी हाल्ने त, जस्तै एरिया भनेको त तपाईँको त यसरी हुने हो। एरियामा यो एरियामा चाहिँ युबिएल कसरी हाल्ने त, यसरी युबिएल लोड कसरी हाल्ने होल एरिया भरि हैन, होल एरिया भरि युबिएल लोड कसरी हाल्ने भन्नुको मतलब यस्तो टाइपको लोड हामीले जहिले पनि डेड लोड लाइभ लोड त युनिफर्मली के हुन्थ्यो, युनिफर्मली डिस्ट्रिब्युट हुन्थ्यो। हामी चाहिँ स्ल्याब सेलेक्ट गर्थ्यो, जेड एक्सिसमा लगाएर हालिदिन्थ्यो हैन। तर अब यो त हाम्रो के हो त एक्स एक्सिसतिर हाल्नु पर्यो, एक्सको डिरेक्सनमा हाल्नु पर्यो, त्यही पनि युबिएल हाल्नु पर्यो, एरियामा हाल्नु पर्यो। भनेपछि पहिलो कन्सर्न त्यो भयो हाम्रो, त्यो समस्या पहिला त्यो भयो है त। अब सुरुमा अब हामी के गर्छौँ त भन्दाखेरि सियर वाल मानौ, सियर वाल चाहिँ हाम्रो मानौ सियर वालको थिकनेस चाहिँ सियर वाल विथ टी इक्वल्स टू चाहिँ हाम्रो मानौ 225 mm छ। ल 225 mm को चाहिँ थिकनेस वाला चाहिँ सियर वाल छ हैन। यो सियर वाल हामी के गर्छौँ त पहिला अब यो सियर वाल मोडल गर्छौँ। यहाँ हेरौँ है त, अब सबै एकदम डिटेलमा हेरौँ है त, म सबै यो प्रेजेन्टेसन गरेर देखाउँछु। जस्तै यसलाई चाहिँ सुरुमा हामी के गर्छौँ त अब ल यति भयो, यो स्टेयरकेसको कुरो भएन। अब यो सियर वाललाई हामीले के गर्छौँ त मोडल गर्छौँ है त। मोडल गर्ने भने के हो त भन्दाखेरि पहिला सियर वाल भनेको वाल एलिमेन्ट भयो, एरिया एलिमेन्ट भयो, त्यही भएर हामी कहाँ जान्छौँ त भन्दाखेरि पहिला डिफाइन गर्नु पर्यो हैन, डिफाइन गर्नु पर्यो। अब यसमा चाहिँ सेक्सन प्रपर्टिजमा गएर एरिया सेक्सन, एरिया सेक्सन गएर के गरौँ त भन्दाखेरि एउटा नाम दिउँ, एउटा एड न्यू सेक्सन गरेर यसको नाम दिउँ बेसमेन्ट वाल, बेसमेन्ट वाल भनेर नाम दिउँ। र यो चाहिँ कति 200 कति mm थिकनेस छ त हाम्रो 225 mm भनेपछि 0.225 त्यसै गरी बेनिङ पनि 0.225 है त। यति थिकनेस बराबरको चाहिँ हामीले के गर्यौँ त भन्दा एउटा बेसमेन्ट वाल हामीले तयार गर्यौँ। हाम्रो मिटरमा छ है युनिट, तल युनिट चाहिँ ध्यान दिनुहोस् है, युनिट केमा छ त मिटरमा छ भने चाहिँ तपाईँले 0.225 मिटर हाल्नु पर्यो, 0.225 बेसमेन्ट वाल हाम्रो तयार भयो। बेसमेन्ट वाल तयार भयो। अब बेसमेन्ट वाल तयार भइसकेपछि अब बेसमेन्ट वाल तयार भइसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि हामीले अब यसमा
अब यसको वरिपरि हामीले चाहिँ यसलाई 3D बनाऊँ। अब यसको वरिपरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि वरिपरि बेसमेन्ट वाल हाल्नु पर्यो नि। भनेपछि अब यो 3D मा चाहिँ हेरौँ पहिला। 3D को चाहिँ अब हाम्रो यो जस्तै कुन प्लेनमा छौँ हामी, नभए डिस्प्लेमा गएर सो अन डिफर्म सेभ गरेर एक्सजेड प्लेनको चाहिँ पल्लो छेउमा रहेछौँ। हेर्नु त, यदि तपाईँको चाहिँ यस्तो आएन भने यो प्लेन सिलेक्ट गर्दा यहाँ हेर्नु है, यो प्लेन सिलेक्ट गर्दा चाहिँ तपाईँको मानौ यो प्लेन सिलेक्ट गर्दा यहाँनिर चाहिँ ब्लू चाहिँ ब्लू रिङ आएन अरे क्या यतापट्टि। भनेपछि तपाईँको यहाँ केही लेखा हुन्छ, अर्कै कुरो लेखा हुन्छ, एक्जेक्ट प्लेन लेखा हुँदैन। त्यस्तो भयो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो विन्डो सिलेक्ट गरेर तपाईँले डिस्प्लेमा गएर सो अनडिफर्म सेभ गर्नुपर्छ, अथवा F4 थिचे पनि भयो। जुनसुकै बेला पनि आएन भने जहिले पनि त्यो गर्नु पर्यो, सो अनडिफर्म सेभ गर्नु पर्यो। त्यसपछि आफ्नो चाहिँ पुरानो जुन अवस्थामा थियो त्यही अवस्थामा यो बसिरहन्छ है त। भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यति गरिसकेपछि अब यो छेउमा चाहिँ हामीले सियर वाल राख्ने हो कि हैन त। यो कता छ, पल्लो छेउ पर्यो नि। हेर्नु त हाम्रो रिङ कहाँ छ, पल्लो छेउमा छ नि। यो छेउमा हामीले सियर वाल राख्छौँ, मतलब बेसमेन्ट वाल राख्छौँ है त। भनेपछि हामी के गर्छौँ, रेक्टेङ्गुलर सिलेक्ट गर्छौँ, रेक्टेङ्गुलर एरिया एलिमेन्ट सिलेक्ट गर्छौँ। रेक्टेङ्गुलर एरिया एलिमेन्ट सिलेक्ट गरेर स्टेयर स्ल्याब होइन, हाम्रो के हो त, सियर वाल हो, बेसमेन्ट वाल हो, जुन अघि हामीले डेफिनेसन दिएका छौँ, बेसमेन्ट वाल हो। बेसमेन्ट वाल हो है त। भनेपछि यो बेसमेन्ट वालको चाहिँ अब के गर्नु पर्छ त, यहाँ सिलेक्ट गर्ने, यहाँ इन गर्ने। त्यसै गरी फेरि रेक्टेङ्गुलर भने त्यही हो कि एउटा कर्नरमा सिलेक्ट गरेर अर्को कर्नरमा चाहिँ हामीले इन गर्नु पर्यो। त्यसै गरी अब अर्कोको यो कर्नरमा सिलेक्ट गर्ने, फेरि उतापट्टि इन गर्ने। अब त्यसै गरी यो कर्नरमा सिलेक्ट गरेर यतापट्टि इन गर्ने। ल हाम्रो बेसमेन्ट वाल बन्यो। तपाईँले ESC थिचेर 3D तिर गएर तपाईँले यहाँ पेन्सिल थिच्नुभयो भने के हुन्छ त, पेन्सिल थिच्नुभयो भने चाहिँ तपाईँको उता साइडमा बेसमेन्ट वाल बनेको छ। अहिले रोटेट गरेको छु नि, त्यही भएर यतिकै छोडौँ है त। अब यति भइसकेपछि अब हाम्रो के हो त, बेसमेन्ट वाल यता बन्यो। यो चाहिँ कस्तो खाले बेसमेन्ट वाल भन्दाखेरि कोलममै कनेक्ट भएको बेसमेन्ट वाल है, सेन्टर टु सेन्टर छ नि त, त्यही भएर होइन। अब उतापट्टि गर्नु पर्यो भने के गर्नु त, फेरि अप एरो थिच्ने। अब हाम्रो y इक्वल्स टु कतिमा हुनु पर्यो, 0 मा हुनु पर्यो। यहाँबाट नि बुझिन्छ, नभए यहाँ y इक्वल्स टु 0 छ, यहाँबाट नि बुझिन्छ हैन। भनेपछि अब यसमा चाहिँ तपाईँले फेरि बेसमेन्ट वाल हाल्नु पर्यो भने त्यही हो, त्यही हो, यो बेसमेन्ट वाल हुनु पर्यो। हेलो हेलो, आइरहेछ? सुनिरहेको छ सर। सुनिरहेको छ सर। आइरहेछ? यहाँ फेरि कनेक्टिङ भन्यो क्या, त्यही भएर आइरहेछ है। हजुर आइरहेछ। के भयो फेरि? सेयर स्क्रिन गरौँ। भनेपछि हामीले चाहिँ अब बेसिकल्ली के गर्दैछौँ त भन्दा बेसमेन्ट वाल जहाँ जहाँ चाहिने हो त्यहाँ ड्र्याग गर्दै हामीले चाहिँ बेसमेन्ट वाल लाउँदैछौँ। हामी कता छौँ त अहिले? YZ प्लेनको हामी बिचमा रहेछौँ। हेरौँ त, यो रेक्टेङ्गल त हाम्रो बिचमा छ नि, यसलाई काट्दै पनि भएन है। यो हाम्रो ब्लू रेक्टेङ्गल त बिचमा छ YZ प्लेनको। स्क्रिन सेयर भएको छैन? भएको छ सर। ल भनेपछि अब हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि YZ प्लेनको पनि, अब XZ प्लेनको हाल्यौँ, YZ प्लेनको पनि छेउछेउमा हाल्नु पर्यो। भनेपछि अब यो यहाँ एकदमै धेरै हुनसक्छ नि, लास्ट एजमा जानु पर्यो। यो एज भयो हाम्रो, यो एजमा चाहिँ अब फेरि के गर्छौँ त, यसरी बेसमेन्ट वाल हाल्छौँ। त्यसै गरी अर्को एजमा, यता अगाडिको एजमा, यसमा नि बेसमेन्ट वाल
हाल्छौँ। र हामी के गर्छौँ त यसलाई चाहिँ रिफ्रेस विन्डो गरेपछि यहाँनिर आउँछ बेसमेन्ट वाल है। यसरी रोटेट गर्नुभयो भने चाहिँ बेसमेन्ट वाल आयो तल। यो कलर चाहिँ तपाईँको कुनै चाहिँ रेड आएछ, कुनै चाहिँ अलिकति पिङ्क आएछ, यो चाहिँ तपाईँको डिरेक्सनले डिटरमाइन गर्छ क्या, क्लकवाइज हो कि एन्टी क्लकवाइज हो है। त्यो चाहिँ अलिक विचार गर्नु होला राख्दाखेरि पनि। ल यति भइसकेपछि अब हामीले त बेसमेन्ट वाल त बनायौँ। अब मेन समस्या हेरौँ है त, अब कसरी चाहिँ स्यापलाई चाहिँ हामीले बुझाउने कि ट्रायङ्गुलर लोड दिँदैछु भनेर। स्यापले त के गर्छ, हामीले त ट्रायङ्गुलर लोड नभएर युनिफर्मली डिस्ट्रिब्युटिङ लोड भएर त यो बेसमेन्ट वाल सेलेक्ट गर्थ्यौँ र हामीले त्यो लाइभ लोड डेड लोड लाए जस्तो ग्राभिटी डिरेक्सनमा होइन, हामीले चाहिँ होरिजेन्टल डिरेक्सनमा चाहिँ त्यति लोड दिन्थ्यौँ। तर त हाम्रो त अहिले त युनिफर्मली डिस्ट्रिब्युटेड लोड होइन, ट्रायङ्गुलर लोड छ होइन। ट्रायङ्गुलर लोड छ भने चाहिँ के गर्नु पर्यो त, अब इन द फर्म अफ हामीले चाहिँ इक्वेसनमा दिनु पर्यो। र एउटा कुरो के गर्नु पर्यो त भन्दाखेरि पहिला अलिकति थ्योरिटिकल कुरो बुझौँ। अब हामी के गर्छौँ त भन्दाखेरि यो जुन हामीसँग एभाइलेबल जुन यो सियर वाल छ, यो सियर वालको चाहिँ अब यो सियर वालको चाहिँ यो अगाडिको एलिभेसन भयो भने यो सियर वालको चाहिँ एलिभेसन भयो भने अब के गर्छौँ त भन्दाखेरि हुनुपर्ने के हो त, यो पोइन्टमा चाहिँ 0 हुनुपर्ने हो। मानौ यसको चाहिँ यो सोइलको युनिट वेट अफ सोइल चाहिँ हिसाब गरेर चाहिँ कति आछ त 19 किलो न्युटन पर मिटर क्युब आछ अरे युनिट वेट अफ सोइल। यति आछ भनेपछि अब हामी के गर्छौँ त, अब यति आछ अब यसमा चाहिँ के हो त 19 भनेपछि यो पोइन्टमा 0 हुनु पर्यो। अनि जेडसँगै बढ्दै जान्छ नि, यो पोइन्टमा कति हुनु पर्यो, लास्ट पोइन्टमा कति हुनु पर्यो त, गामा इन्टु एच हुनु पर्यो। भनेको हाम्रो 10 फुट छ, मिटरमा जाँदा कति हुन्छ, 10 फुट भनेको 3.0 कति हो, 0 मिटर कति हुन्छ 3.0 भनेपछि गामा इन्टु एच भनेको 19 इन्टु 10 फुटलाई चाहिँ हामीले यसको त हाइट 10 फुट छ नि त होइन, 19 इन्टु 10 फुटलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गरौँ त, यसलाई मिटरमा कन्भर्ट गरौँ त, मिटरमा कन्भर्ट गरेर कति हुन्छ त, च्याट बक्समा हेरिहालौँ है त कति हुन्छ भनौँ त। यतापट्टि यो मेरो डेस्कटपमा आउँदै आएन। कति आयो त यो 19 इन्टु यति गर्दा 47.7 आयो त एकजनाले भनेपछि 47.7 किलो न्युटन पर मिटर स्क्वायरको चाहिँ हामीले के गर्नु पर्छ, यहाँ 0 गर्नु पर्यो। यहाँ अब अलिकति भ्यालु बढ्दै जाला, हाइट बढ्दै गएपछि लास्टमा चाहिँ हाम्रो कस्तो खाले ट्रायङ्गुलर लोड हाल्नुपर्ने रहेछ त यसमा भन्दाखेरि यस्तो खाले ट्रायङ्गुलर लोड लास्टको भ्यालु 47.7। यसरी चाहिँ हामीले ट्रायङ्गुलर लोड कुन डिरेक्सनमा दिनु पर्छ, यो डिरेक्सनमा दिनु पर्यो भनेपछि यो पोइन्टमा सबैमा 0 0 0 दिनु पर्यो। सर्टेन एउटा पोइन्टमा यो पोइन्टमा सर्टेन भ्यालुजहरू आउला, अर्को पोइन्टमा सर्टेन भ्यालु आउला, लास्ट पोइन्टमा हामीले कति दिनु पर्यो त भन्दाखेरि 47.70 दिनु पर्यो। भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यो स्ल्याबलाई पहिला टुक्र्याउँछौँ है, फाइन नम्बरमा टुक्राउँछौँ सकेसम्म। अब हामीले धेरै नम्बरमा टुक्रायौँ भने चाहिँ के हो त, एनालाइसिस गर्न टाइम लाग्छ। त्यही भएर हामीले एक्युरेसीको आधारमा, एक्युरेसी काम गर्नको लागि सजिलो होस् भन्ने आधारमा हामी के गर्छौँ त, कि 5-5वटा टुक्रा कि 6-6वटा टुक्रा कि 7-7वटा टुक्रामा गरेर यो स्ल्याबलाई पहिला टुक्राउँछौँ। कसरी टुक्राउँछौँ त, जस्तै 7वटा टुक्रा हुने के हुन्छ त, यो पुरै चाहिँ हाम्रो यो प्यानल पुरै पहिला कति थियो त, मानौ यो चाहिँ विड्थ थियो 13 फुट थियो भने यो 13 फुट थियो, यो 10 फुट थियो, हाइट 10 फुट थियो भने अब 7वटा टुक्रा बनायो भने के हुने हो त, कति कति टुक्रामा डिभाइड हुने हो त, 2 3 4 5 र 7 1 2 3 4 5 1 2 3 4 5 6 7 7 भनेपछि अब यो हरेक चाहिँ कति कति टुक्रामा डिभाइड हुने हो हैन। भने अब एक्युरेसी त्यसरी के त, जस्तै अब 0 आयो यो पोइन्टमा कति हाल्नु पर्यो त लोड, त्यसैगरी यो डिरेक्सनमा नि हामीले 7वटा टुक्रामा यसरी टुक्रायौँ भने अब के हुन्छ त, यो पोइन्टमा सबैमा 0 0 हाल्नु पर्यो, यो सबै जोइन्टमा
त्यसपछि अब यो हाइट कति हुन्छ त 4 टुक्रा टुक्रापछि यो हाइट कति त्यो हाइटमा इन्टु यस गरेर यो हरेक जोइन्टमा लोड हाल्नु पर्यो त्यसैगरी अर्कोमा हरेक जोइन्टमा त्यसैगरी बढाउँदै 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 लोड हाल्नु पर्यो कि हरेक जोइन्टमा अब तपाईँले जति एकुरेटली गर्नु मन छ त्यति चाहिँ यसलाई चाहिँ नम्बर अफ हामीले त्यति नम्बरमा चाहिँ टुक्राउँदै जानु पर्छ है त मैले भन्न खोजेको के हो त पहिले यो थ्योरी बुझौँ त्यसपछि अनि यो कसरी गर्ने एकदम इजी छ टेक्निक है यो हेर्दा मात्रै गाह्रो हो त्यहाँ गर्न केही गाह्रो छैन टेक्निक भने के हो त भन्दा यो एरियामा चाहिँ हामीले युबिएल हाल्नलाई चाहिँ यो एरियालाई नम्बर अफ डिभिजन गर्नुपर्छ जति चाहिँ हामीले जतिवटा चाहिँ धेरै डिभिजन गर्यौँ त्यति मोर एकुरेट हुन्छ तर फेरि एनालाइसिस गर्न त्यति नै टाइम लाग्छ हैन त्यही भएर हामीलाई चाहिँ अब यो 10 फुट मात्रै हो नि त हाइट 10 फुट मात्रै हाइट हो भने चाहिँ यसलाई चाहिँ हामीले 1 2 3 4 5 6 7 10 फुटलाई डिभाइड बाई 7 गर्यौँ भने त लगभग 1 फुट समथिङ आउँछ हैन 1 फुट समथिङ आउँछ 1 फुट भनेको 300 mm भने चाहिँ लगभग 300 mm को इन्टरभलमा चाहिँ हामीले चाहिँ दियौँ होइन मलाई चाहिँ एकदम एक्युरेट गर्न मन छ 100 mm को इन्टरभलमा दिन मन छ भने चाहिँ तपाईँले 10 टुक्रा पार्नु पर्यो यसलाई हैन 50 mm कोमा दिन मन छ भने 20 टुक्रा पार्नु पर्यो अब यो यसलाई टुक्रा कसरी पार्ने त है त त्यो कुरो हामीले अब बुझ्नु पर्यो अब यहाँ ध्यान दिएर हेरौँ है त फेरि म सेयर गरेँ यता त्यसको लागि चाहिँ सेयर पहिला सेयर गरौँ अब के गरौँ त हामीले जसलाई टुक्राउन लागेको छौँ त्यसलाई सेलेक्ट गर्नु पर्यो पहिला है त भनेपछि अब यो त हामीले त यो बेसमेन्ट चाहिँ के त बेसमेन्टको चाहिँ वाललाई चाहिँ हामीले दिन लागिरहेछौँ त्यति लोड होइन भनेपछि यसलाई चाहिँ अब हामी के गरौँ त सेलेक्टमा जाउँ प्रपर्टी सेलेक्ट गरौँ के सेलेक्टमा जाउँ प्रपर्टी सेलेक्ट गरेर अब हामी के गरौँ त एरिया सेक्सन र एरिया सेक्सनमा हाम्रो के हो त बेसमेन्ट वाल एरिया सेक्सन ओके गरे सबै बेसमेन्ट वाल सेलेक्ट अब यसलाई चाहिँ नम्बर अफ के त एरियामा चाहिँ टुक्राउनु पर्छ त्यो टुक्राउने काम के हो त भन्दाखेरि एडिटमा हुन्छ त्यो टुक्राउने काम हाम्रो एडिटमा हुन्छ है त भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि एडिटमा जान्छौँ त्यसपछि एडिट एरियाज भन्ने होला तल हेर्नु त एडिटमा गएर तलतिर हेर्नु त एडिट एरिया भन्ने होला अब त्यसमा चाहिँ के छ त डिभाइड एरियाज मर्ज एरियाज भन्ने छ है डिभाइड भनेको चाहिँ अब भएको हामीले सेलेक्ट गरेको एरियालाई चाहिँ नम्बर अफ टुक्रामा चाहिँ डिभाइड गर्नु पर्यो र मर्ज भनेको चाहिँ अब त्यो डिभाइड भइसक्यो एरियालाई चाहिँ मलाई डिभाइड गर्नु छैन मर्ज गर्नु छ भने त्यो सबै एरिया सेलेक्ट गरेर तपाईँले मर्ज एरिया थिच्नु हो भने त्यो सबै मर्ज हुन्छ है त भनेपछि एडिट एरियामा गएर तपाईँले डिभाइड एरियाज थिच्नुभयो भने के हुन्छ त भन्दाखेरि अब एउटा डायलग बक्स आउँछ अब तपाईँले होरिजेन्टल डिरेक्सनमा कति चाहिँ डिभाइड गर्ने भर्टिकल डिरेक्सनमा कति डिभाइड गर्ने त्यो तपाईँले यहाँ दिनु पर्यो मेसिङ गरे जस्तै हो क्या मेस गरे जस्तै हो मेसले चाहिँ एरियालाई डिभाइड गर्दैन लोड मात्रै ट्रान्सफर गराउँछ यसले चाहिँ एरियालाई नै डिभाइड गर्छ कि है भनेपछि मानौँ मैले चाहिँ 7 बाई 7 को दिन मन लाग्यो अहिले एक्स तिर नि 7 जेड तिर नि 7 भनेपछि अब यसलाई ओके गरिसकेपछि के हुन्छ त 7 बाई 7 दिएर यसलाई ओके गर्नुभयो भने के हुन्छ हेर्नु त अब यो चाहिँ यस्तो नम्बर अफ मेसमा आयो 7 बाई 7 दिएर अब एउटा मात्रै सेलेक्ट गर्न मिल्छ कि एउटा गर्नु त एउटा मात्रै स्ल्याब सेलेक्ट हुन्छ स्ल्याब टुक्रियो अब है एउटा मात्रै सेलेक्ट हुन्छ भनेपछि अब हामी के गर्नु पर्यो त जस्तै यो फर्स्ट पोइन्टमा हामीले कति दिनु पर्यो त फर्स्ट पोइन्टमा 0000 दिनु पर्यो सरचार्ज छैन हाम्रो सरचार्ज हो भने त त्यही अनुसार सरचार्ज जोडेर दिनु पर्यो हैन सेकेन्डमा हाम्रो के हो त अब कति चाहिँ थपेर दिने त यो हरेक जोइन्ट सेलेक्ट गर्दै दिनु पर्यो भनेपछि हरेक जोइन्ट सेलेक्ट गर्दै हामीले चाहिँ त्यो असाइन जोइन्ट लोड फोर्स भनेर त्यसरी दिनु पर्यो त्यो भन्दा पनि एकदमै सजिलो उपाय चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ यो सबै जोइन्टलाई पनि दिनु मिल्छ त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा जोइन्ट प्याटर्न भन्ने डिफाइन गर्नुपर्छ है जोइन्ट प्याटर्नले चाहिँ के गर्छ त भन्दाखेरि हामीले सेलेक्ट गरेको सबै जोइन्टलाई एकैचोटि डिफाइन गरिदिन्छ है पहिला बाई डिफल्ट हुन्छ जोइन्ट प्याटर्न अब हामी के गर्छौँ त एउटा जोइन्ट प्याटर्न चाहिँ डिफाइन गर्छौँ है त यति सेलेक्ट गरिसकेपछि यति सेलेक्ट हामीले गरिसक्यौँ भने चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि डिफाइनमा गएर चाहिँ अब लोड प्याटर्न होइन जोइन्ट प्याटर्न जोइन्ट प्याटर्नमा क्लिक गरेर बाई डिफल्ट हुन्छ डिफल्टलाई किन हामीले चाहिँ चेन्ज गर्नु हामी के लेख्यौँ त भन्दाखेरि यहाँनिर माथि गएर चाहिँ माथि त्यसलाई हटाएर सोइल प्रेसर भनेर लेखौँ
बुझ्नलाई सोइल प्रेसर गरेर एड न्यू प्याटर्न नेम भनेर राखौँ। सोइल प्रेसर पहिला क्लिक गरौँ अनि त्यसपछि सोइल प्रेसर पहिला टाइप गरौँ अनि एड न्यू प्याटर्न नेम भनेर राखौँ। सोइल प्रेसर भयो, त्यसलाई ओके गरौँ। अब के हुन्छ त भन्दाखेरि तपाईँको अब एउटा प्याटर्न नेम बन्यो। अब हरेक जोइन्ट सेलेक्ट गरिरहनु पर्दैन क्या, त्यो सोइल प्रेसर भन्ने सेलेक्ट गरेपछि त्यो सबै त्यसमै परिहाल्छ। अब यहाँ म भन्छु, यहाँ हेरौँ कसरी। त्यसको लागि पहिला के गर्नु त, यो सबै हामीले चाहिँ बेसमेन्ट वाल पहिला सेलेक्ट गरौँ। सेलेक्ट त्यसपछि के गर्छौँ त भन्दाखेरि प्रपर्टिज, एरिया सेक्सन, बेसमेन्ट वाल सबै सेलेक्ट हुन्छ यो थिचेपछि, हैन। र के हो त जोइन्ट त सेलेक्ट भएको छैन, यहाँ त जोइन्ट सेलेक्ट भएको छैन भनेपछि हामीले त्यो भन्दा नि यसरी चाहिँ सेलेक्ट गर्नु पर्यो। हरेकमा यसरी सेलेक्ट गर्नु पर्यो जोइन्टहरू जहाँ जहाँ छ हरेकमा चाहिँ अब इन्डिभिजुअली जोइन्ट सेलेक्ट गर्नु पर्यो। यसरी ड्र्याग गर्दै है इन्डिभिजुअल त्यो क्रस सबैमा क्रस आउनु पर्यो अनि त्यहाँनिर लाग्ने हो। त्यसै गरी हाम्रो एक्सजेड प्लेनमा पनि जानु पर्यो, एक्सजेड प्लेनको पनि सबै सेलेक्ट गर्नु पर्यो। त्यसरी चाहिँ सबै जोइन्ट हामीले सेलेक्ट गर्नु पर्यो पहिला चाहिँ। चारैतिरको चाहिँ हामीले के गर्नु पर्यो त जोइन्ट सेलेक्ट गर्नु पर्यो। चारैतिरको जोइन्ट सेलेक्ट गरेपछि अब के हुने भयो त भन्दाखेरि यो जोइन्टमा चाहिँ अब हामीले कति फोर्स राख्यो त भन्दाखेरि टपमा 0 राख्नु पर्यो, तल त्यही अनुसार कति हाइट छ मल्टिप्लाई गर्दै राख्नु पर्यो, त्यही अनुसार राख्दै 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 हामीले जानु पर्यो। अब त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि त्यसको लागि चाहिँ अब ध्यान दिएर सुन्नु है त। त्यसको लागि चाहिँ हामीले चाहिँ अब असाइनमा जान्छौँ, जोइन्ट प्याटर्नमा जान्छौँ। तल जोइन्ट प्याटर्न छ, जोइन्ट प्याटर्नमा जान्छौँ। अब यो कुरो चाहिँ तपाईँले यहाँनिर चाहिँ बुझ्नु पर्यो, प्रेसर भनेर राखौँ, जोइन्ट प्याटर्न सोइल प्रेसर। अब एउटा इक्वेसन दिएको छ क्या, अब प्याटर्न भ्यालु कसरी राख्नुहुन्छ त AX + BY + CZ + D = D भन्ने इक्वेसन छ। भनेपछि तपाईँले y भेरिएबल के राख्नुहुन्छ, x राख्ने कि भेरिएबल y राख्ने कि z राख्ने त तपाईँलाई चाहिँ कसरी चाहिँ लोड राख्नु हुन्छ। यदि तपाईँले x लेभल राख्नुभयो भने चाहिँ के हुन्छ त युडिएल चाहिँ तपाईँको चाहिँ x डिरेक्सनमा गइदिन्छ क्या। भनेको x राख्नुभयो भने चाहिँ यहाँनिर हेर्नु त, जस्तै यहाँ यो तल यहाँनिर 0 हुन्छ, यहाँनिर 0 हुन्छ अनि के हुन्छ त यतापट्टि चाहिँ बढ्दै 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 जान्छ। y राख्नु भने के हुन्छ त यहाँनिर 0 हुन्छ अनि उता साइड पछाडि बढ्दै बढ्दै जान्छ। हामीले त के भन्छ z राख्नु पर्यो, यहाँ 0 गरेर चाहिँ यहाँ z को लास्टमा चाहिँ बढी भ्यालु राख्नु पर्यो। भनेपछि अब यो के हुन्छ त यो x को अगाडि कन्स्ट्यान्टको भ्यालु कति हुनु पर्यो त 0 हुनु पर्यो। अब हामीले लिनियर इक्वेसन बनाउँदैछौँ क्या, हाम्रो इक्वेसन त के छ रो एच छ नि त, के अरे गामा एच छ नि हैन, गामा एच छ हाम्रो इक्वेसन। गामा एच छ भनेपछि त अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एच भेरिएबल भयो, एच भेरिएबल भयो हैन। त्यही भएर एच भनेको त जेड एक्सिस भयो, जेड भेरिएबल भनेपछि अब हामी के गर्नु पर्यो त यो AX को भ्यालु चाहिँ यो A को भ्यालु 0 राख्नु पर्यो, B को भ्यालु पनि 0 राख्नु पर्यो, C को भ्यालु चाहिँ अब के गर्नु पर्यो त अब Z को चाहिँ कोफिसिएन्ट कति हुनु पर्यो त। Z त हामीलाई त यो स्यापले क्याल्कुलेट गरेर दिइहाल्छ कुन एक्सिसको। Z को चाहिँ हाम्रो कोफिसिएन्ट कति हुनु पर्यो त, Z को कोफिसिएन्ट कति हुनु पर्यो त -19 हुनु पर्यो। माइनस किन गरेको त भन्दाखेरि हामी त तलतिर चाहिँ म्याक्सिमम गर्नु छ नि त, तलतिर म्याक्सिमम गर्नु छ भने Z त के हो त माथिबाट चाहिँ घट्दै घट्दै जानुपर्छ, त्यही भएर माइनस गरेको है। यदि तपाईँले +19 गर्नु भने चाहिँ तपाईँको युबिएल चाहिँ उल्टो भइदिन्छ क्या, माथि म्याक्सिमम आएर तल 0 आइदिन्छ है। त्यही भएर -19 किन गरेको त भन्दाखेरि हामीले चाहिँ तल चाहिँ म्याक्सिमम माथि 0 गर्न है। त्यसै गरी अब हामी के गर्छौँ त यो कन्स्ट्यान्ट D भनेको चाहिँ लास्टमा चाहिँ के हो त सुरुमा त Z को भ्यालु कति राखिदिन्छ त यसले, सुरुमा त Z को भ्यालु त यसले 0 राखिदिन्छ नि। त्यही भएर
लास्टमा चाहिँ हाम्रो जुन भ्यालु आयो त्यो चाहिँ हामीले चाहिँ कन्स्ट्यान्टको टर्ममा दिनुपर्छ। अनि यसमै घट्दै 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 जान्छ। यसमै कति घट्छ त भन्दाखेरि -19 इन्टु जेड गर्दै घट्छ क्या। भनेपछि हाम्रो 47.7 आएको थियो नि, 47.7 आएको थियो नि लास्टमा। अब के हुन्छ त 47.7। अब हाम्रो के छ त बीवाई के अरे सिजेड प्लस डी हो नि त इक्वेसन। सिजेड प्लस जी भनेपछि जेडको भ्यालु चाहिँ हामीले -19 राखिसकेपछि के अरे सी को भ्यालु चाहिँ -19 राखिसकेपछि जेड त अब तपाईँको त बढ्दै जानु भनेको त त्यो -19 ले घटाउँदै घटाउँदै जानु हो त्यसलाई हैन। यसरी चाहिँ तपाईँले 47.7 रिप्लेस गरिदिनु है, बाई डिफल्ट एड हुन्छ। 47.7 लास्ट भ्यालुलाई चाहिँ 19 कन्स्ट्यान्ट छ। अब के हुने हो त यो, म यसमा पनि देखाउँला। यसलाई तपाईँले ओके गर। अब यहाँनेरि हेर्नु हो भने अलिकति जुम गरेर हेरौँ है त। यहाँनेरि जुम गरेर हेऱ्यो भने के देखिन्छ त भन्दाखेरि यहाँनेरि 47 लाग्यो हैन, यहाँनेरि 39 लाग्यो, 31 लाग्यो, 22 लाग्यो। यो 47 नै आयो, यो -10 आइरहेछ त्यहाँ त। -19 इन्टु त्यो गर्दा त्यति नै आयो। -57.93 चाहिँ हो। त्यही त 47 आएछ त उता -10 आइदियो के। 57.92 चाहिँ रहेछ है। कसले अघि 47 भन्नु भने त्यही लेखिदिएको मैले। 57.92 हो, त्यो करेक्सन गरौँ है त। फेरि अब के गर्नु त प्रिभियस सेलेक्सन गरे भइहाल्यो। प्रिभियस सेलेक्सन गरौँ, प्रिभियस सेलेक्सन गरौँ। अब के हुन्छ त भन्दाखेरि तपाईँको यसमा चाहिँ कति कति प्रेसर लाग्नु पर्यो त भन्दाखेरि असाइनमा जाने, जोइन्ट प्याटर्नमा जाने, प्रिभियस सेलेक्सन गर्ने। यहाँनिर हुन्छ प्रिभियस सेलेक्सन, यहाँ पिएस भनेर लेखाएको छ। यो प्रिभियस सेलेक्सनमा जाने, त्यसपछि के गर्ने त भन्दाखेरि प्रिभियस सेलेक्सनमा गएर असाइनमा जाने, जोइन्ट प्याटर्नमा जाने। अनि यसमा चाहिँ के हो 57 point कति आएको थियो अरे 57.92 कति लेखा जस्तो लाग्यो त्यो एकचोटि हेरौँ है। 57.912 म्हणजे 57.912 गरेर अब एड गर्ने हैन। फेरि म तपाईलाई सम्झाइरहन्छु, यो बाइ डिफल्ट एड हुन्छ, त्यसमै गएर एड भइदिन्छ। फेरि त्यही भएर रिप्लेस गर्न चाहिँ नबिर्सिनु है। रिप्लेस गरेर यसलाई ओके गर्नु भयो भने के हुने भयो त अब टेन्टेटिभ मिल्छ होला है। 0 भयो। यो कसले केरिरा हो, यो नकेरिदिनु न, को हो यो? ल यो 0 भयो। 8.27 16 यसरी चाहिँ अब के हो त यहाँ फोर्स लागिरहेछ बढ्दै बढ्दै। अब तपाईले चाहिँ जति फाइन नम्बर अफ एरिया गर्नुभयो त्यति चाहिँ एक्युरेट हुँदै जान्छ है त। यसरी चाहिँ तपाईले चाहिँ हरेक डिरेक्सनमा दिनु पर्यो है, हरेक डिरेक्सनमा दिनु पर्यो। त्यही अनुसार चाहिँ के हो त यो सोइल प्रेसर यसरी लाग्ने हो है। त्यो इक्वेसन चाहिँ तपाईले त्यो इक्वेसनको मिनिङ बुझ्नु पर्यो। अब मैले स्टप शेयर गरे, त्यो इक्वेसनको मिनिङ के हो त त्यहाँनिर त्यो इक्वेसन अब धेरैमा काम लाग्छ त्यो इक्वेसन। जस्तै के दिएको छ त ax प्लस by प्लस cz प्लस d इक्वल्स टु 0 भन्न खोजेको थियो त्यो इक्वेसन। अब तपाईको हामीले त z डिरेक्सन z लाई भेराइ गर्नु छ नि, x लाई भेराइ गर्नु भने जस्तै तपाईले x लाई भेराइ गर्नु भने चाहिँ के हुन्छ त यस्तो खाले कर्व यस्तो खाले चाहिँ यूडीएल लाग्छ, यसमा यूबीएल लाग्छ। x लाई भेराइ गर्नुभयो भने यस्तो खाले यूबीएल लाग्ने हो, मासतिर लाग्ने भयो यूबीएल। x लाई भेराइ, y लाई भेराइ गर्नु भने चाहिँ उतातिर लाग्ने भयो। यहाँ 0 भएर चाहिँ उताबाट तल चाहिँ के हुने भयो त तल चाहिँ हाम्रो म्याक्सिमम हुने भयो। हामी त z लाई भेराइ गर्नु छ नि, त्यही भएर a को भ्यालु यो a कन्स्ट्यान्ट पनि 0 हुन्छ, b कन्स्ट्यान्ट पनि 0 हुन्छ। अब cz प्लस d इक्वल्स टु 0। यसको मतलब अब z हाम्रो कसरी भेराइ भइरहेछ त यसमा त z भनेको त हाम्रो त यो ओरिजिन भनेपछि त z इक्वल्स टु 0 भयो। यहाँ z इक्वल्स टु 0 भएको ठाउँमा चाहिँ हामीले कति चाहियो त z इक्वल्स टु 0 भएको ठाउँमा चाहिँ हामीलाई 57.2 चाहियो। त्यसपछि चाहिँ कति इन्टरभलले घटाउनु पर्यो त यो कति यो कोएफिसिएन्ट कति चाहियो त भनेको cz इक्वल्स टु चाहिँ तपाईको 57.2 छ भनेपछि
हैन। सी चाहिँ अब कति कतिले चाहिँ घटाउँदै जानु पर्यो भने त्यही युनिट वेट त हो नि, जेड त हाम्रो भेरिएबल हुन्छ। अब के हो सिजेड भनेको के हो गामा अफ सोइल इन्टु जेड इक्वल्स टु 57.2 त हो नि हैन। अब यो चाहिँ उल्टो भयो कि माइनस किन गरेर त जेडको भ्यालु 0 हुँदा चाहिँ 57 हुनु पर्यो, जेडको भ्यालु म्याक्सिमम हुँदा चाहिँ 0 हुनु पर्यो के। जेडको भ्यालु 0 हुँदाखेरि चाहिँ 57 हुनु पर्यो, त्यही भएर हामीले 57 राख्छौँ सुरुमा, डी को भ्यालु 57 राख्छौँ हैन। अनि त्यसै गरी चाहिँ के हो त जेडको भ्यालु बढ्दै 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 गएर चाहिँ यो अब 57.2 मा चाहिँ -19 इन्टु जेडले चाहिँ जोड्दै जाने भयो क्या। 57.2 मा चाहिँ के हुने भयो त अब जस्तै सिजेड यो माइनस हुन्छ उताको, सरी माइनस हुन्छ हैन। जस्तै सिजेड प्लस डी भन्नुको मतलब के हो त पहिला डी को भ्यालु जेड 0 हुँदाखेरि डी को भ्यालु 57.2 थियो, जेड 1 हुँदाखेरि डी को भ्यालु कति हुने भयो त 57.2 प्लस सिजेड हो नि त। सिजेड प्लस 57.2 भने 57.2, अब सी को भ्यालु -19 छ इन्टु जेड को भ्यालु चाहिँ 1 मिटर भयो भने चाहिँ अब के हो त 57.2 -19 हुन्छ। त्यसै गरी जेड को भ्यालु 2 मिटर भयो भने चाहिँ के हुन्छ त -19 प्लस 57.2। यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि युडिएल लाग्दै जान्छ, युडिएल 57.9। यसरी चाहिँ तपाईँले चाहिँ मोडल गरेर हेर्न सक्नुहुन्छ है त। र यसको टाइम पिरियड कति आउँदो रहेछ हेरौँ त। टाइम पिरियड चेक गर्नुपर्छ। तपाईँले काहीँनिर चाहिँ मिस्टेक गर्नुभयो भने चाहिँ त्यो भन्ने भनेकै टाइम पिरियडले हो। यसलाई चाहिँ अब रन गरौँ त एकचोटि। र 0.39 आइरहेछ, झन् एकुरेट आइरहेछ टाइम पिरियड हेर्नु त। 0.39 आइरहेछ, 0.390 आइरहेछ टाइम पिरियड है। भनेपछि हामीले गरेको सबै क्याल्कुलेसन सबै कुरो मिलिरहेछ, यहाँबाट बुझ्यो है। र यो केसमा अब 3 तलाको हुन्छ। किन 3 तलाको हुन्छ भन्नु त मैले हिजै भनिसकेँ नि। टाइम पिरियडको केसमा यदि हाम्रो चाहिँ यो सियर वाल चाहिँ कोलुमसँग कनेक्टेड छ भने चाहिँ के हो त भन्दाखेरि त्यो बेसमेन्ट वाल बाहेकको चाहिँ हाम्रो हाइट हुन्छ। कोलुमसँग कनेक्टेड छैन, हामीले त कोलुमसँग कनेक्ट गरेको छौँ नि, सेन्टर टु सेन्टर गरेको छौँ। कोलुमको सेन्टरदेखि अर्को कोलुमको सेन्टरसम्म गरे हो त्यो भनेको त। भनेपछि कोलुमसँग कनेक्टेड तपाईँलाई राख्न मन छैन, कुनै सर्टेन ग्याप राख्न मन छ भने त्यही अनुसार ग्रिड लाइन बनाएर तपाईँले राख्नु पर्यो हैन। तर प्राय स्ल्याब मेकानिजमै गरिन्छ हैन, कोलुमसँगै कनेक्ट गरिन्छ, त्यही भएर यसरी नै राख्नु पर्यो तपाईँ है। गर्दाखेरि तपाईँको 3 तलाको चाहिँ स्टोरी हाइटको दिइरहेछ 0.39। यसको मतलब के हो त भन्दाखेरि हामीले गरेको क्याल्कुलेसन मिलिरहेछ है त। अब हामी के गर्छ, यो म एकदम सर्टमा चाहिँ स्टिलको पनि भनिदिइहाल्छु है। तपाईँको टाइम एकदमै अब लिमिटेड छ हामीसँग है। एकदम म सर्टमा स्टिलको पनि भनिदिइहाल्छु। त्यसपछि स्टिलको भन्नुभन्दा पनि म तपाईँलाई बिल्टअप सेक्सन कसरी बनाउने त्यो मात्रै सिकाउँछु है। अब त्यो सबै त भ्याइँदैन। पहिला योभन्दा अगाडि चाहिँ यसलाई मैले त्यसलाई एकछिन स्टप सेयर गरौँ होइन। अब मानौँ अब यस्तो छ यहाँ हेरौँ त। मानौँ तपाईँलाई चाहिँ दुईटा च्यानल सेक्सन चाहिँ तपाईँले डिजाइन गर्नुभयो। दुईटा च्यानल सेक्सन यसरी राख्नु पर्यो। अब कोडमा त यस्तो हुँदैन। दुईटा च्यानल सेक्सन चाहिँ फ्रन्ट टु फ्रन्ट, दुईटा आइएसएसबी 200 को तपाईँले राख्नु पर्यो। दुईटा आइएसएसबी 200 को तपाईँले सेक्सन राख्नु पर्यो यसरी। भनेपछि तपाईँको त यसरी बाई डिफल्ट हुँदैन। भनेपछि यसलाई हामीले ड्र पनि गर्न मिल्छ के। यो स्यापमा ड्र गरेर यो सेक्सन राख्दियो है स्याप भन्न पनि मिल्छ है त। त्यसको लागि कसरी गर्ने त म एकदम इन सर्ट फर्म भनिहाल्छु तपाईँहरूलाई। अब यो यसलाई चाहिँ अब नयाँ मोडल गरौँ है त। यो अब यो तपाईँको यो आरसिसीमा किन चलाउनु होइन, यसलाई न्यू मोडल गरिदिउँ, ग्रिड 1 ले गरिदिउँ। अब अहिले जे गरे पनि अब हामीले त्यो मतलब नभए के गरौँ त भन्दाखेरि यसलाई स्टप सेयर गरेर एकचोटि यहाँ हेरौँ है त। हामीले चाहिँ यो एउटा ट्रस बनाउँदैछौँ, यसलाई ट्रसै बनाइदिउँ नि त।
एउटा ट्रस बनाउँदैछौँ रे यस्तो खाले ट्रस बनाउँदैछौँ रे यहाँतिर चाहिँ तपाईँको हिन्ज र रोलर सपोर्ट छ है हिन्ज र रोलर सपोर्ट छ भने चाहिँ अब तपाईँले एक्स एक्सिसमा कतिवटा बनाउनु पर्यो भन्नु त एउटा यो बनाउनु पर्यो पोइन्ट अर्को यो ग्रिड चाहियो एक्समा अर्को यो ग्रिड चाहियो एक्समा अर्को यो ग्रिड चाहियो अर्को यो ग्रिड चाहियो यसको स्पेसिङ चाहिँ सबै 3 मिटर छ अरे है त 3 मिटर स्पेसिङ हाइट चाहिँ 4 मिटर छ एक्समा यतिवटा ग्रिड लाइन चाहियो नि यो बनाउन त्यसै गरी जेडमा कतिवटा चाहियो त एउटा र दुईटा मात्रै भयो जेडमा अहिले 2D मात्रै गरौँ है 3D हो भने त्यही अनुसार तपाईँले गरिहाल्नु 3D हो भने उताको त्यही पनि हामीले एनालाइसिस 2D मै गरेर डिस्ट्रिब्युट गर्ने हो होइन त्यही भएर 2D नै गरौँ अहिले भनेपछि वाइमा एउटा भयो भने चाहिँ क्विकली हामी के गरौँ त भन्दाखेरि ए उसको एक्समा हाम्रो कतिवटा ग्रिड लाइन भयो त क्लियर गरौँ है पहिला ल एक्समा चाहिँ हाम्रो कतिवटा ग्रिड लाइन भयो भन्दाखेरि 1 2 3 4 5 पाँचवटा ग्रिड लाइन भयो वाइमा एउटा मात्रै ग्रिड लाइन छ 2D भएर जेडमा हाम्रो दुईटा ग्रिड लाइन छ एक्सको स्पेसिङ 3 मिटरमा छ वाइको स्पेसिङ जति राखे नि फरक परेन जेडको स्पेसिङ 4 मिटरमा छ है यसलाई ओके गर्नु भने तपाईँको के हो त अब यसलाई चाहिँ एक्सजेड भ्यूमा जानु पर्यो यताको एक्सजेड भ्यूमा आएपछि यस्तो खाले फिगर बन्यो यस्तो खाले फिगर बन्यो है त अब तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ अब हामीले चाहिँ के हो त भन्दाखेरि स्टिल सेक्सनहरू राख्दैछौँ नि त स्टिल सेक्सनहरू राख्दैछौँ भनेपछि अब हामीले चाहिँ डिफाइनमा गएर चाहिँ सेक्सन प्रपर्टिजमा गएर फ्रेम सेक्सनमा गएर अब स्टिल सेक्सन चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि इन्डियन स्ट्यान्डर्ड कोडबाट चाहिँ इम्पोर्ट गर्दैछौँ है त इन्डियन स्ट्यान्डर्ड कोडबाट इम्पोर्ट गर्दैछौँ भनेपछि के हुन्छ त अब यसमा ल हेर्नु त के आयो इम्पोर्ट गर्दा ल अब हामीले चाहिँ इन्डियन स्ट्यान्डर्ड कोडको चाहिँ हामीसँग त सबै हटरोल सेक्सन त इन्डियन स्ट्यान्डर्डको छ नि हामीले सबै त्यो स्टिल टेबल जुन हामीले चाहिँ स्टिल पढ्दा युज गर्छौँ त्यो इम्पोर्ट गरेर लगाइरहेको छ यसको लागि के भन्दा इम्पोर्ट न्यू प्रपर्टिजमा जाने र हामीले कुन सेक्सन गर्दैछौँ च्यानल सेक्सन गर्दैछौँ कि मानौ अहिले च्यानलै गरौँ है किनकि मैले च्यानलको बिल्डअप पनि देखाउन लागिरहेको छु त्यही भएर च्यानल सेक्सन चाहिँ मलाई इम्पोर्ट गर्न मन लाग्यो भनेपछि सीमा च्यानलमा जाने र के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ स्याप जहाँ इन्स्टल भएको छ त्यो फोल्डरको चाहिँ लोकेसन दिन्छ यदि लोकेसन दिएन र तपाईँले लेटेस्ट जुन लोकेसनको काम गर्नु भएको छ त्यहाँ दियो भने तपाईँले कहाँ जानु पर्यो त माई कम्प्युटरको सी ड्राइभको प्रोग्राम एन्ड फाइल्सको चाहिँ तपाईँले कहाँ जानु पर्यो त प्रोग्राम एन्ड फाइल्सको चाहिँ तपाईँ चाहिँ कम्प्युटर एन्ड स्ट्रक्चरभित्र चाहिँ स्याप 2000 भर्जन कति छ त्यसमा जानु पर्यो त्यहाँभित्र गइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि indian.pro भनेर अब युरोप त हामीले युरोपको त हामीले त के अरे युरोपको त हाम्रो होइन त्यही भएर इन्डियन गर्नुपर्छ चाइनिज पनि होइन हाम्रो अरू देशको होइन अस्ट्रेलिया न्युजिल्यान्डको होइन त्यही भएर इन्डियनको indian.pro गरेर हामीले चाहिँ ओपन गर्यो भने अब हामीले सबै नाम सुनेका सेक्सनहरू आउँछन् कि नाम सुनेका सेक्सनहरू आउँछन् यो सेक्सन त सबै नाम सुनेका सेक्सन है आइएसजेसी कति यसको प्रपर्टी सबै हामीलाई चाहिँ स्टिल टेबलमा हुन्छ त्यही भएर तपाईँले यसलाई सबै सेलेक्ट गरेर ओके गरिदिनु भयो भने के हुन्छ त भन्दाखेरि एउटा स्याम्पलको चाहिँ यसले सबै डाटा दिन्छ होइन त्यसलाई नि ओके गर्नु भने अब तपाईँको सबै आई सेक्सन आयो अब कुन च्यानल सेक्सन तपाईँले लिने तपाईँले लिन सक्नुहुन्छ त्यसको लागि कुन च्यानल सेक्सन आफूलाई चाहिन्छ त्यसलाई लिनु र अझै म तपाईँलाई के उपाय सिकाइदिन्छु त भन्दाखेरि एउटा जस्तै मानौ तपाईँलाई चाहिँ अब यो आइएस पहिला सुरुमा चाहिँ सानो सेक्सन हाल्नु पर्यो आइएस जेसी 100 हालेर एनालाइसिस गर्नु पर्यो सेक्सन फेल भयो फेरि 125 हालेर एनालाइसिस गर्नु त फेरि सेक्सन फेल हुन्छ होइन त्यसै गरी सबै हाल्दै तपाईँले सेलेक्ट गर्दै जाँदा सबै भनेपछि हिट एन्ड ट्रायल त एकदमै गर्नु पर्यो नि तपाईँले त्यही भएर के गर्न सकिन्छ त भन्दाखेरि यी सबै सेक्सनलाई एउटा ग्रुपमा बनाइदिने त्यो ग्रुपै हालिदिने कि भनेपछि अब स्यापले के गर्छ भन्दा एउटा सेक्सन हाल्छ चेक गर्छ फेल भएपछि अर्को सेक्सन हाल्छ चेक गर्छ ऊ आफैले चाहिँ चेक गरेर बेस्ट सेक्सन चाहिँ उसले राखिदिन्छ कि त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि पहिला इम्पोर्ट गरिसकेपछि हामी के गर्छौँ त एड न्यू प्रपर्टिजमा जान्छौँ
एड न्यू प्रपर्टिजमा गएर चाहिँ यहाँनिर अटो सेलेक्सन लिस्ट भन्ने छ तल। अटो सेलेक्सन लिस्टले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँले चाहिँ एउटा ग्रुप बनाउनुहुन्छ, स्यापले आफैले चाहिँ सुइटेबल सेक्सन सेलेक्ट गरेर हालिदिन्छ क्या। तपाईँले हिट एन्ड ट्रायल गरिरहनु परेन, त्यो भएपछि सजिलो हो। नभए चाहिँ आइएसएमसी 100 हाल्नु होला, अनि फेरि एनालाइसिस गरेर डिजाइन गर्दाखेरि फेल भयो है। भनेपछि यसलाई चाहिँ अटो सेलेक्सन लिस्ट गरौँ। अब कुन राख्ने भन्दा सबै यो कुन चाहिँ हामीले चाहिँ एड गर्ने त भन्दाखेरि सबै एड गर्ने, यो यहाँनिरको सबै एड गरिदिउँ। अनि एडमा थिचिदिएपछि के भयो, यो सबै चाहिँ अब च्यानल सेक्सनमा गएर उतापट्टि एड भयो। र नाम के दिउँ त बुझ्नको लागि हामीलाई सजिलो च्यानल भनेर नाम दिउँ। यो सबै च्यानलको यो च्यानल सेक्सन जति सबै यहाँभित्र छन् है भनेर नाम दिउँ। हुन्छ अब स्यापले आफै के गर्छ त भन्दाखेरि सुइटेबल च्यानल सेक्सन यी मध्येको रोजेर राखिदिन्छ क्या। तपाईँले चाहिँ मिडबाट भ्यालु लि भन्न नि सक्नुहुन्छ, अथवा ओभरराइड गरेर मलाई चाहिँ सबैभन्दा लोएस्ट सेक्सनबाटै भ्यालु लि भन्यो भने लोएस्ट सेक्सन तपाईँले यहाँ ओके गरिदिनु भयो भने लोएस्ट सेक्सनबाटै चेक गर्न थाल्छ क्या। नभए चाहिँ यो मिडियनमै राख्नु भने सबैभन्दा चाहिँ बिचको भ्यालु जुन छ, बिचको चाहिँ च्यानल सेक्सन जुन छ त्यही राखेर चाहिँ तपाईँको एनालाइसिस गर्न सुरु गरिदिन्छ। बिचभन्दा कमको उसले लिँदैन। त्यही भएर तपाईँ चाहिँ एकदम लोएस्ट राख्नु भने लोएस्टदेखि नै हाल्छ, फेरि फेल हुन्छ अर्को हाल्छ, आफै गर्छ क्या। त्यो विदिन सेकेन्ड्स गरिदिन्छ त्यो, अनि रिजल्ट मात्रै देखाइदिन्छ हामी है। हुन्छ भनेर हामीले चाहिँ के गर्नु सक्छौँ त भन्दाखेरि यसरी यो सबै हामीले चाहिँ सेक्सन चाहिँ त्यसै गरी तपाईँले अब अरू के गर्नु सक्छ, आई सेक्सन नि त्यसै गरी इम्पोर्ट गरेर गर्न सक्नुहुन्छ। आई सेक्सन नि इम्पोर्ट गर्न सक्नुहुन्छ, आई सेक्सन नि इम्पोर्ट गर्न सक्नुहुन्छ है। यसलाई ओके गरौँ भने चाहिँ अब एउटा च्यानल भन्ने नाम आयो, के बुझ्नु पर्यो त यहाँ हुन्छ त्यो सबै च्यानल सेक्सन। यसलाई ओके गरौँ। अब के गर्नु त यहाँनिर तपाईँले अब यसलाई ड्र गर्नु पर्यो नि। ड्र गर्दा के गर्नु पर्यो, यहाँनिर अब यहाँ एउटा लट्ठी जस्तो आउँछ हेर्नु, लट्ठी त्यही पहिलाकै कुरो भयो। यसलाई चाहिँ तपाईँले अब च्यानल भन्ने हुनु पर्यो है। च्यानल अरू सेक्सन राख्ने होइन कि च्यानल राख्नु पर्यो। किन च्यानल राख्छौँ त भन्दाखेरि हामीले अब च्यानलभित्र सबै सेक्सन परेका छन् क्या, अनि ऊ आफैले सेलेक्ट गरेर एउटा सुइटेबल राख्ने। सुरुमा चाहिँ के राखिदिन्छ त भन्दाखेरि हामीले जुन स्टार्ट विथ भनेर अहिले मिडियन नगरेर चाहिँ हामीले चाहिँ आइएसजेबी 100 कति गरेको थियो नि सुरुमा त्यो राखिदिन्छ। त्यसपछि त्यो चेक गर्छ, फेल भयो, अर्को चेक गर्छ, फेल भयो, अनि आफै राख्छ। भनेपछि अब हाम्रो मोमेन्ट रिलिज पनि कन्टिन्युस छैन, त्यो त पिन हो। भनेपछि यसलाई पिन बनाउनु पर्यो, पिन बनाउनु पर्यो है। पिन सपोर्ट, सबै पिन सपोर्ट, अब कन्टिन्युस हुँदैन, मोमेन्ट रिलिज हुन्छ सबैमा पिन सपोर्ट। यति गरेर तपाईँले यसलाई उता ड्र्याग गरे पनि भयो, नभए काट्दै पनि, अनि के गर्नु पर्छ त्यही अनुसारको हाम्रो अब बनाउनु पर्यो यहाँ। यस्तो गरेर अब जति छ तपाईँलाई डाइमेन्सन त्यही अनुसार बनाउनु पर्यो। र के छ भी छ होइन, भनेपछि भी गर्नु पर्यो। यस्तो यहाँबाट यहाँ क्लिक गर्ने, अनि यहाँबाट यहाँ क्लिक गर्ने, इन्टर गर्ने, अनि यो पोइन्टमा हामीले के दिनु पर्यो त, यो पोइन्टमा हामीले दिनु पर्यो हिन्ज सपोर्ट, यो पोइन्टमा दिनु पर्यो रोलर सपोर्ट। रोलर सपोर्ट दिनु पर्यो है। अब यति दिइसकेपछि अब मैले जस्ट तपाईँहरूलाई चाहिँ यो के देखाएको त भन्दाखेरि यसलाई चाहिँ अब मेटेरियलहरू हामीले केही डिफाइन गर्नु पर्दैन क्या स्टिलमा। किन पर्दैन भन्दा हामी त इम्पोर्ट गरेका छौँ नि इन्डियन कोड, उसले आफैले मेटेरियल डिफाइन गरेर त्यो स्टिल आफैले दिइसकेको छ है। त्यही भएर मेटेरियलहरू चाहिँ केही डिफाइन गर्नु पर्दैन। यो स्क्रिन चाहिँ यो अलिकति यो के देखिया छैन स्क्रिन, स्क्रिन देखिया छैन? देखेछ सर। ल यो डायगोनल कसरी मैले भने है तपाईहरुलाई। डायगोनल बनाउनु यो पोइन्ट क्लिक गरेर अर्को पोइन्ट क्लिक गर्दिने के, यो पोइन्ट क्लिक गर्ने अर्को पोइन्ट, यसरी डायगोनल एलिमेन्ट है। अब यो ट्रस बन्यो। अब यसमा मेम्बर फोर्स त्यही अनुसार कति आउँछन् जोइन्ट सेलेक्ट गर्दै हाल्दा हुन्छ। यसमा चाहिँ मानौ यो भर्टिकल्ली चाहिँ तपाईलाई चाहिँ 10 किलो न्युटनको चाहिँ हाल्न मन लागेछ भने यो जोइन्ट सेलेक्ट गर्ने, अनि जोइन्टमा गएर के असाइनमा गएर जोइन्टमा गएर जोइन्ट लोड जोइन्ट लोडमा गएर तपाईले त्यही टेक्निक हो। फोर्स हो नि त यो हाम्रो फोर्स हो। फोर्स कुन डिरेक्सनमा त जेड डिरेक्सनमा नेगेटिभ हुने भयो हैन, नेगेटिभ माइनस
10 किलोन्युटन हाल्न मन लागेको छ नि -10 भनेर दिनुभयो भने के हुन्छ त यहाँ भर्टिकल्ली 10 आउँछ जोइन्टमा। यो त जोइन्टमा लाग्छ नि त हाम्रो ट्रसको एजुम्सन के थियो त फोर्स लोड जति सबै जोइन्टमा लाग्छ भन्ने एजुम्सन थियो। त्यसै गरी अर्को जोइन्ट यो जोइन्टमा तपाईँलाई दिन मन लाग्यो, यो जोइन्टमा तपाईँलाई ल मानौ यो जोइन्टमा तपाईँलाई होरिजेन्टल, यो जोइन्टमा चाहिँ तपाईँलाई होरिजेन्टल चाहिँ कति दिन मन लाग्यो त भन्दाखेरि होरिजेन्टल तपाईँलाई 5 किलोन्युटन दिन मन लाग्यो यक्स एक्सिसमा है त। भनेपछि असाइन जाने, जोइन्ट लोड जाने, फोर्स जाने, अब के अन्त यो 0 गरिदिने अनि त्यसपछि यक्स एक्सिसमा चाहिँ माइनस डिरेक्सनमा दिनु पर्यो हैन, -5 किलोन्युटन दिन मन लाग्यो -5 गरेपछि के हुन्छ त रिप्लेस गरे नि हुन्छ। अहिले जे गरे नि भयो, यो जोइन्टमा हालेकै छैन कुनै लोड हैन, 5 किलोन्युटन भयो यसरी यो डिरेक्सनमा। भनेपछि यसरी तपाईँले चाहिँ के हो त लोड दिएर चाहिँ अब यसको चाहिँ रियाक्सनहरू हेर्न सक्नुहुन्छ है। अब यो कुरो त यो कुरो भयो हैन। अनि त्यसपछि तपाईँले डिजाइन गर्नलाई चाहिँ यहाँनिर स्टिल फ्रेम डिजाइनमा जानु पर्यो। अनि यसको चाहिँ पहिला कोडको नाम चेन्ज गरिहाल्नु पर्यो, अमेरिकन हैन IS 800 बाट हो नि त, IS 800 खोज्नु पर्यो। इन्डियन 800 यहाँ 1998 को रहेछ यो पुरानो यो वर्किङ स्टेजको रहेछ। अहिले त 2007 आइसक्यो, सायद लेटेस्ट भर्जनहरूको 2007 आइरह होला हैन। 1998 को रहेछ। यसलाई चाहिँ अब ओके गर्यो भने चाहिँ के हो त भन्दाखेरि अब यो चाहिँ IS मेथड अनुसार डिजाइन। अब तपाईँले चाहिँ यहाँ हेर्नु है त, अब तपाईँले डिजाइन गरेर चाहिँ स्टिल फ्रेम डिजाइन एनालाइसिसै गरेको छैन हामीले। मानौ यसलाई चाहिँ एनालाइसिस गऱ्यौँ, अहिले कम्बिनेसनहरू केही गरेको छैन, जस्ट मैले सिम्पल देखाउनलाई मात्रै हो, कम्बिनेसनहरू केही गरेको छैन। एनालाइसिस गऱ्यौँ, एनालाइसिस गरेर चाहिँ यसको चाहिँ अब सेभ गर भन्यो है। ट्रस मैले यहाँ सेभ गरिदिएँ हैन। अब एनालाइसिस गरेर चाहिँ के भयो त भन्दाखेरि यो यस्तो देखियो है मेम्बरहरू। अब यसलाई तपाईँले डिजाइन गर्नु भने अब डिजाइन गरेर तपाईँले स्टार्ट डिजाइन चेकअप स्ट्रक्चर गर्नु भने यहाँ हेर्नु त काहीँ चाहिँ LC 250 राखिदिएको छ, काहीँ LC 75 राखिदिएको छ। अब फरक आफै राखिदिएको छ के, फरक आफै राखिदिएको छ। हामीले दुःख दिएन नि, नभए त हामीले इन्डिभिजुअल राखेको त यो मेम्बर फेल हुन्थ्यो। अनि त्यसपछि हामी फेरि डिजाइनमा गएर स्टिल डिजाइन अनि भेरिफाई एनालाइसिस भएर डिजाइनमा अनि कतिवटा फेल हुन्थ्यो हैन। एनालाइसिस डिजाइन सेक्सन यो भन्दा नि के त डिजाइन भेरिफाई अल मेम्बर पासमा हेरौँ त, भेरिफाई अल मेम्बर पासमा अल स्टिल फ्रेम पास स्ट्रेस स्टेट क्यापेसिटी हैन, सबै स्टिल त पास भयो हाम्रो हैन। हुन्छ अब तपाईँले के बुझ्नु पर्यो त भन्दा तपाईँले अहिले ग्रुपिङ गर्नु भने अटो सेलेक्सन लिस्टबाट त्यो ग्रुपिङ गरेपछि आफैले चाहिँ सुइटेबल सेक्सन हाल्दियो क्या यसले है, त्यो तनाव लिइरहनु परेन। र अब अर्को के हामीले बुझ्नुपर्ने त, मानौ मलाई चाहिँ यसमा चाहिँ यो सेक्सनमा चाहिँ यसमा चाहिँ मलाई चाहिँ बिल्टअप च्यानल सेक्सन, त्यही मैले भने नि दुईटा ISHB हाल्न मन लाग्यो, बिल्टअप च्यानल सेक्सन हाल्न मन लाग्यो भने त बिल्टअप च्यानल सेक्सन त अब त स्यापले दिँदैन। मानौ यो यहाँ भएको चाहिँ स्वयं त हाइएस्ट सेक्सन आउँदा पनि फेल भइदियो अरे के यो मेम्बर भनेपछि त अब बाँकी सेक्सन त बिल्टअप मेम्बरबाट हाल्नु पर्यो नि त, दुईटा जोडेर हाल्नु पर्यो नि त। त्यसको लागि मानौ यो मेम्बरमा चाहिँ मलाई बिल्टअप सेक्सन हाल्नु मन लाग्यो, पहिला बिल्टअप सेक्सन आफैले बनाउनु पर्यो। त्यो बनाउने तरिका कसरी त भन्दाखेरि म एकदम सर्टमा भनिदिइहाल्छु नि त। डिफाइन जाने, सेक्सन प्रपर्टी जाने, फ्रेम सेक्सनमा जाने, त्यसपछि के हो त भन्दा पहिला तालचा खोल्नु पर्यो नि त, तालचा खोल्ने हैन, डिफाइनमा जाने, सेक्सन प्रपर्टीमा जाने, फ्रेम सेक्सनमा जाने, त्यसपछि चाहिँ के हो त भन्दाखेरि एड न्यू प्रपर्टिज गर्ने। अब सिधै गएर हामी के एड न्यू प्रपर्टीमा गएर अदर्समा जाने। अब हामी आफैले बनाउँदै छौँ नि त, अदरमा जाने, यहाँ तल ड्र्याग डाउनमा अदरमा जाने। अदरमा गएर चाहिँ अब हामीले चाहिँ के हो त सेक्सन डिजाइनर भन्ने त्यहाँ अप्सन छ, त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दा अब तपाईँको बेस मेटेरियल यो 4000 PSI हैन है, हाम्रो स्टिल हो, त्यही भएर यो राख्नु पर्यो, स्टिलको राख्नु पर्यो बेस मेटेरियल है। त्यो राखेर तपाईँले सेक्सन डिजाइनर भन्ने यहाँ तल छ, नभए यहाँनिर जेनरल स्टिल सेक्सन गरे पनि आफै चेन्ज गरिदिन्छ। यहाँ तल जेनरल स्टिल सेक्सन राखिदिनु भने आफै चेन्ज गरिदिन्छ। अनि यहाँनिर नाम के लेखिदिनु त भन्दाखेरि बुझ्नलाई 2 ISHB कतिको राख्दैछौँ, 200 को राख्दैछौँ, 2 ISHB 200 @ भएर सिफ्ट गर्दाखेरि 2 ISHB 200 भनेपछि अब बुझ्यो नि, दुईटा ISHB 200 को चाहिँ बिल्टअप सेक्सन हो। तपाईँले यहाँ सेक्सन डिजाइनरमा गएर चाहिँ क्लिक गर्नुभयो भने के हुन्छ त भन्दाखेरि एउटा ड्रइङ गर्ने चाहिँ एउटा ग्राफ आइदिन्छ क्या। सेक्सन डिजाइनरमा गएर क्लिक गर्नुभयो
यो ग्राफ आइदिन्छ। ग्राफ आएपछि अब तपाईँले कसरी गर्नुहुन्छ त डिजाइन? अब पहिला यहाँ बोर्डमा हेरौँ है त, तपाईँले के गर्नुहुन्छ त एक्चुअलमा कम्प्रेसन मेम्बर डिजाइन गर्दा बिल्डअप गर्नु पर्यो भने यो अब के हो त बिल्डअप त हामीले दुईटा च्यानल फेस टु फेस त राख्ने भयौँ, हामीले त्यो फिक्स गर्यौँ, तर यो दुईटा बिचको ग्याप चाहिँ कति राख्ने त? डी कति राख्ने त? यो दुईटा बिचको डी कति राख्ने, यो ग्याप कति राख्ने त हामीले? त्यसको लागि के थियो त क्लज कोडको चाहिँ कम्प्रेसन मेम्बर एउटा क्लजमा थियो नि, के थियो त भन्दाखेरि डी यसरी राख्नु पर्यो जसले गर्दाखेरि होल सेक्सनको आइवाई चाहिँ ग्रेटर ओर इक्वल्स टु आइएक्स हुनु पर्यो, त्यसरी चाहिँ डी राख्नु पर्यो भनेर चाहिँ एउटा क्लज दिएको थियो। भनेपछि होल सेक्सनको आइवाई कति आउँछ, होल सेक्सनको आइएक्स कति आउँछ, इन टर्म्स अफ डी नै आउँछ होला। अनि यो दुईटा इक्वेसन इक्वेट गरेर चाहिँ डीको भ्यालु जति आयो अलिकति बढी गरेपछि आइवाईको भ्यालु बढिहाल्छ। जस्तै यो एक्स एक्सिस त के हुन्छ त सिमेट्रिकल अबाउट बोथ एक्सिस छ, त्यही भएर आइएक्स भनेको यो एउटा इन्डिभिजुअलको आइएक्स बराबर भइहाल्छ इन्डिभिजुअलको आइएक्स इन्टु 2 हुन्छ। आइवाई चाहिँ कति हुन्छ त भन्दाखेरि आइवाई भनेको यसको न्युल एक्सिस, यसको सिजी यहाँ पर्यो, ओभरअलको सिजी यहाँ पर्यो भनेपछि के हुन्छ त आइवाई प्लस एएच स्क्वायर हो नि त। भनेपछि एच केमा आउने भयो त, एच चाहिँ तपाईँको डीमा आउने भयो के। जस्तै यति चाहिँ यसको ब्रेथ छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सिवाई छ भनेपछि केमा आउने भयो त तपाईँको एच चाहिँ कति हुने भयो त, यहाँदेखि यहाँसम्म डिस्टेन्स हो नि त एच भनेको। यो एच भनेको तपाईँको डी/2 प्लस बी माइनस सिवाई हुने भयो। भनेपछि सिवाई पनि कोडमा दिएको छ, बी पनि कोडमा दिएको छ, भनेपछि यो आइवाई चाहिँ डीको टर्ममा आउने हो क्या, भनेको डीको स्क्वायरमा आउने हो। डी बढाउने बित्तिकै आइवाई बढिहाल्छ। भनेपछि यसरी चाहिँ तपाईँले डी निर्धारण मानौँ अहिले चाहिँ यहाँ डी चाहिँ अब 150 mm आएर हिसाब गर्दाखेरि यो दुईटा बिचको यसरी क्यालकुलेट गर्दा है त। भनेपछि यो डी 150 आयो, यसरी चाहिँ हामीले चाहिँ बिल्डअप सेक्सन राख्न लागिरहेको छौँ। भनेपछि अब के गर्नु त, अब त्यो ग्राफमा जाने, त्यसपछि यहाँ यतापट्टि यो भर्टिकल टुल बारमा छ नि, यहाँ आई सेक्सन भनेर दिएको छ नि, आई सेक्सन भनेर दिएको छ नि, यो आई सेक्सनको चाहिँ तपाईँले अब च्यानल सेक्सन लिनु पर्यो। च्यानल सेक्सन लिएर तपाईँले यो अप एरो हुन्छ जहाँ एउटा पोइन्टमा जहाँ क्लिक गरे पनि हुन्छ, यस्तो च्यानल सेक्सन आइदिन्छ है। त्यसै गरी अर्को पनि अलि पर लगाएर के गर्नु त भन्दाखेरि अलि पर गरेर यस्तो गरिदिनु, दुईटा च्यानल सेक्सन चाहिँ सँगसँगै आए। अब यसको प्रपर्टी चाहिँ कसरी चेन्ज गर्ने, यो त हामीले भनेको च्यानल सेक्सन ठ्याक्कै छ कि छैन, कसै यहाँ जे बनायो त्यो सेक्सन हो क्या। भनेपछि अब यसको प्रपर्टी चेक गर्नु चाहिँ यो एउटा च्यानल सेक्सनलाई सेलेक्ट गर्ने, अनि के गर्नु त राइट क्लिक गर्ने, राइट क्लिक गरेर अब यसको नाम चाहिँ च्यानल 1 होइन, हाम्रो के हो त आइएस एचबी 200 खोज्ने। अब आइएस एचबी 200 कहाँ छ, ए सरी आइएस सी पो हो त यो होइन, आइएसएमसी 200, आइएसएमसी 200 कहाँ छ, यहाँ छ आइएसएमसी 200 यो भयो। अब यसलाई ओके गरेपछि चाहिँ एकदमै सानो आयो के, यो अब कतिको प्रपर्टिज थियो हामीलाई मतलब छैन। त्यसरी यसलाई पनि सेलेक्ट गरौँ। अब के गरौँ त, यसको नि आइएसएमसी 200, आइएसएमसी 200 कहाँ छ, हामीले इम्पोर्ट गरिसकेको छौँ नि त, इम्पोर्ट चाहिँ गरिसकेर यो आएको र यो भयो। अब यिनीहरू त टाढा टाढा भयो नि त, अलिकति जुम गरौँ है त, यो किन टाढा टाढा भयो, यसको प्रपर्टी सानो होला सेक्सन अहिलेको भन्दा। भनेपछि अब सबै हामी चाहिँ यो सेन्टर यो ओरिजिन यो 00 भयो, तल एक्स र वाइ लेखाएको छ। अब यिनीहरूलाई नजिक ल्याउने भनेको पहिला यसलाई चाहिँ के गर्नु पर्यो त, मिरर गर्नु पर्यो, उतापट्टि मिरर गर्नु पर्यो नि यसलाई। त्यही भएर सेलेक्ट गरौँ, के गरौँ सेलेक्ट गरेर यसलाई राइट क्लिक गरेर हामी चाहिँ अब यसलाई रोटेसन चाहिँ कति गर्छौँ त भन्दाखेरि 180 डिग्रीमा गर्छौँ रोटेसन। 180 डिग्री गर्ने चाहिँ ठ्याक्कै मिरर हुन्छ। यसलाई चाहिँ तपाईँले रोटेसन 180 डिग्री दिनुभयो भने के हुन्छ त, ओके गर्नुभयो भने चाहिँ अब यतापट्टि रोटेट भइदियो है। अब यो कति टाढा छ त भने तपाईँले सबै कोअर्डिनेट सिस्टममा खेल्नुपर्छ क्या यो कुरो। जस्तै यो तपाईँलाई चाहिँ यसलाई चाहिँ ठ्याक्कै यो पोइन्टमा ल्याउनु छ, यो मेम्बरलाई चाहिँ ठ्याक्कै यहाँ ल्याउनु छ भने के भन्छ, यो मेम्बरमा सेलेक्ट गर्नु, यसको कोअर्डिनेट्सहरू त्यहाँ दिएको हुन्छ कि यो चाहिँ एक्सबाट कति टाढा रहेछ, 0.5 मिटर टाढा रहेछ। भनेपछि मलाई चाहिँ एक्स भएकै ठाउँमा ल्याउनु छ, त्यसै गरी मलाई वाइ भएकै ठाउँमा ओरिजिनमै ल्याउनु छ एउटालाई। भनेपछि दुईटैलाई तपाईँले एक्स सेन्टर वाइ सेन्टर 0 गरिदिनु भने के हुन्छ त भन्दाखेरि तपाईँले ओके गरिदिनु भने ठ्याक्कै यो ओरिजिनमा आयो, जुन एक्स वाइ ओरिजिन जुन थियो त्यसमा आयो। त्यसै गरी यसलाई पनि तपाईँले चाहिँ ओरिजिनबाटै तपाईँलाई चाहिँ यसलाई मानौँ यो पोइन्टमा ल्याउनु मन लाग्यो, यो पोइन्टमा ल्याउनु मन लाग्यो भने अब यसको मिटरमा एमएममा लगाउँ है, सजिलो हुन्छ हामीलाई। एमएममा लगेर यो पोइन्टमा ल्याउनु मन लाग्यो भने यो पोइन्ट भनेको एक्स 250 भयो, वाइ 0 हुन्छ। अब यसलाई के गर्नु पर्यो तपाईँले, यसलाई क्लिक गरेर यसलाई चाहिँ क्लिक गरेर राइट क्लिक गरेर एक्स चाहिँ तपाईँले 250 गरिदिनु पर्यो, वाइ चाहिँ
0 गरिदिनु पर्यो। यो गरिदिनु भयो भने तपाईँ ठ्याक्कै यहाँनिर। अब यी दुईटा बिचको ग्याप कति क्लोज ल्याउनु त? हामीले त 150 mm ग्याप ल्याउनु छ नि। अहिलेको ग्याप कति छ हेरौँ त। यो तपाईँको 37.50 छ हैन। अनि यो कति छ त? यो छ तपाईँको 212.57 भनेपछि 37.57 माइनस 212.5750 गर्दा कति हुन्छ? 37.5 माइनस 212.5 गर्दा कति हुन्छ? 175 हुन्छ हैन। भनेपछि अब 175 भनेपछि यसलाई अझै चाहिँ 150 भनेपछि अझै त्यसमा कति थप्नु पर्यो त? कति माइनस गर्नु पर्यो त? भनेको 25 माइनस गर्नु पर्यो। भनेपछि अब यसलाई चाहिँ के गर्नु पर्छ? अहिलेको अवस्थाबाट चाहिँ 25 चाहिँ माइनस गर्नु पर्यो क्या यक्सतिर। 250 मा 25 गर्दाखेरि कति हुन्छ? 225 हुन्छ हैन। 225 गर्नु पर्यो। भनेपछि यक्सतिर अझै गयो नि त यो क्लोज। ओके गएपछि अब यिनीहरू बिचको ग्याप हेर्नु त। यो 37.5 छ, यो 187.5 छ। अब 37.5 माइनस 187.5 गर्नु त। डी पुग्यो कि पुगेन? डी पुग्यो होला हैन। हो यसरी चाहिँ तपाईँले चाहिँ कोअर्डिनेट सिस्टममा खेल्नु पर्यो कि दुईटा च्यानल सेक्सन। अब यिनीहरू अब ब्याटर्न गर्ने कि लेसिङ गर्ने त्यो चाहिँ त आफैले हिसाब गरेर गर्नु पर्यो। यहाँ स्यापले त्यो चाहिँ गर्दैन है। जस्ट यसले चाहिँ क्रस सेक्सन मात्रै दिने काम है त। र यसलाई चाहिँ अब यति गरिसकेर अब हामीले डन लेखिदिइसकेपछि अब के बुझ्यो त भन्दाखेरि 2 ISHB 200 ओके गरेर अब यसलाई ओके गर्यो। यो मेम्बर चाहिँ त्यो राख्न मन छ भने यसलाई सेलेक्ट गर्ने है, सेलेक्ट गर्ने। अनि त्यसपछि यसलाई चाहिँ अब प्रपर्टिज गएर फ्रेम सेक्सन गरेर अब 2 ISHB 200 ल यही गर्ने हैन। अब आजको चाहिँ हाम्रो लास्ट क्लास भएको कारणले फर्स्ट हाफ चाहिँ हामी यो जुन जतिसम्म भ्याइन्छ एक्स्ट्रा कुराहरूको बारेमा थियो। सेकेन्ड हाफ चाहिँ हाम्रो फर्मल प्रोग्राम हुन्छ हैन। यो फर्मल प्रोग्राम सकिसकेपछि तपाईँहरूलाई चाहिँ अब म चाहिँ कसरी चाहिँ सर्टिफिकेट बाँड्ने एउटा सर्टेन असाइनमेन्ट दिनुपर्छ हैन। त्यसको लागि असाइनमेन्ट के दिने के गर्ने म त्यसको बारेमा डिस्कस गर्छु। पहिला चाहिँ अब हामी यो सेसनलाई चाहिँ फर्मल सेसनमा चाहिँ हामी लगौँ। त्यसपछि लगेपछि हामी चाहिँ अनि असाइनमेन्ट कसरी दिने अरू कुराहरू यथावत कुरा विविध कुराहरू गर्छौँ। र अब सकेसम्म चाहिँ तपाईँहरूको केही अरू प्रब्लमहरू छ भने नि म एड्रेस गरिदिन्छु है त। भनेपछि अब यो हाम्रो फर्मल सेसन सकेपछि लास्टमा चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि के गर्ने असाइनमेन्ट कसरी दिने सर्टिफिकेटको लागि अनि अरू केही प्रब्लम छ भने हामी चाहिँ डिस्कस गर्न सक्छौँ है त। मैले चाहिँ सकेसम्म तपाईँहरूलाई चाहिँ सबै के अरे सबै मैले यो इन्क्लुड गर्न खोजेको छु हैन। त्यही पनि अब केही कन्फ्युजन प्रब्लम छ भने हामी डिस्कस गरौँ है त। म अझै अब यो फर्मल सेसनको लागि मैले चाहिँ यो शैलेशलाई यो हस्तान्तरण गरेँ है त। थ्याङ्क यू सर। प्रज्ञाले होस्ट गर्दैछ सर आज। अनि प्रज्ञा Yes. Thank you, Vimesh sir. मेरो आवाज आइरहेछ? मेरो आवाज क्लियर आइरहेछ? आइरहेछ। Okay, thank you. Hello and good evening, everyone. This is me, Pragya Pant, second vice president of Leo Club of Kathmandu University, Kabre. I am here for the formal program. So we are very delighted to have all the participants from different universities. There were altogether 921 participants from different universities who filled the form, and from them we selected only 300 participants through online exam and provided them direct access to Zoom link. And for others, we are online streaming and providing recordings to our Facebook page. Though the platform is virtual, our workshop was really informative and effective. We wish to conduct the events like this in our further upcoming days and hope for your presence as well. As today is the last day of the workshop, I would like to request our guests for the concluding remarks and feedbacks. At first, I would like to call our chief guest, Head of Department of Civil Engineering and Architecture Program, Associate Professor Dr. Prachanda Man Pradhan sir, for concluding remarks and feedbacks.
Thank you very much. I can see our Dean sir. Namaste, Dean sir. Namaste, namaste. First of all, I would like to thank all the participants who have been giving their entire time, a whole week, in learning the ABCs of the SAP 2000 software. And of course, Ines Paudel sir must be thanked as he has been so much, playing a key role in training the candidates. I can see there are 220 participants, and I have heard that there were more than 900, out of which around 300 were selected. So finally, the day has come that the program must be completed, and I am very sure that the participants have got somewhat clear knowledge how the SAP 2000 is used, how it will be implemented, where it is useful, and what are the difficulties as well as the advantages that happens when you are using the software. And of course, when you use the software, as I had already told in the past also, you must be very careful that whether your answer is correct or wrong, that you must interpret. And to have the idea about your answer, I would always suggest that you should at least try to get some support or help from your seniors who have gone through using the software, which will make you confident while using the software, because just by learning around a week may not be sufficient. You have to keep on using this software again and again. As you know, all the structures, every structure is unique, and the use of the software is it has got a lot of, you don't know what I mean to say, that there are so many places where we can use the software. It is not only in concrete, not only in steel, and not only in some the general structures. We can use for any kind of structure to do any kind of research also. So there are so many advantages of this software, and also there may be quite a number of limitations also. So we must be knowing all these limitations and the advantages, the use of the software. With the idea of this much, I am very sure our participants will make a good use of the knowledge, and of course you may be using it in your studies or in your professional practice. Saying this much, I will also like to say thank you to the Leo Club of Kathmandu University, Kabre, and all the organizers who have done tremendous effort in gathering all the participants as well as making this program a huge success. I would like to thank everybody who have participated as well as given their energy, effort in organizing this program. And finally, again, Dinesh sir, you must be very much thankful. And this is also good that Kathmandu University is playing some key role in structural engineering aspect to entire Nepal and Nepalese engineering society. Thank you very much. Thank you. Thank you, sir, for your remarks. Now I would like to call our special guest, Dean of School of Engineering, Kathmandu University, Dr. Dambar Bahadur Nepali sir, for concluding remarks and feedbacks. Thank you very much, Pragya. सबैलाई मेरो नमस्कार छ। यसमा सबभन्दा मलाई खुसी के लाग्यो भन्दाखेरि यस्तो कोभिड-19 को समयमा पनि प्रपर युटिलाइजेसन भेरी इम्पोर्टेन्ट एस्पेक्टमा यो कुराहरू भएको छ र त्यसमा पनि काठमाडौँ युनिभर्सिटीका मेम्बरहरूले सहयोग गरेर सबै इन्जिनियरिङ कलेजहरूमा
पार्टिसिपेन्ट्सहरूलाई अब 921 भन्दै पनि 300लाई मात्रै लाउन दिन सकियो। फेसबुकमा छ, यताउता छ, उता छ भन्दाखेरि मेरो विचारमा सबैले गर्ने कुराहरू भयो। त्यसकारण म लियो क्लब अफ काठमाडौँ युनिभर्सिटीका सबै सदस्यहरूलाई म हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र साथसाथै यो भीमेश पौडेल सरले जुन क्लासहरू लिइराख्नु भएको छ, सुरु पनि उहाँले लिनुभएको, सायद पछि सबै कन्टिन्यू उहाँले नै गर्नुभएको हो कि थाहा भएन त्यो होइन, तैपनि अहिले भर्खरै पनि उहाँले क्लास लिँदै हुनुहुँदो रहेछ। त्यो हिसाबले पनि उहाँलाई बहुत बहुत धन्यवाद छ। This is going to be a special contribution for Kathmandu University as well as for those students, all of the students who had attended this class. है अब यहाँ चाहिँ नै मैले अनि प्रचण्ड सरलाई स्पेसल्ली एज ए हेड अफ डिपार्टमेन्ट चिफ गेस्टको हिसाबले पनि उहाँले बहुत धन्यवाद दिन चाहन्छु। र उहाँकै सक्रियता भए पनि नभए पनि जे होस् उहाँको डिपार्टमेन्टबाट यो जुन कार्यक्रमहरू भयो त्यो कार्यक्रमको लागि उहाँलाई पनि मेरो तर्फबाट हार्दिक बधाई छ। है अब लास्ट टाइम पनि मैले भनेको थिएँ केही कुराहरू मैले नेपालीमा किन बोलेको छु भन्दाखेरि यो किन कनी बोल्ने अलिकति एक्सप्रेस हुने आफ्नै भाषामा भयो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि भनेको भयो। अब म त हाइड्रो पावर बनाएर आएको भयो चिलिमेमा, एउटा स्ट्रक्चरल इन्जिनियरिङको रोड कस्तो हुँदो रहेछ भनेर मलाई अलिकति छोटोमा सानो कुरा गर्नु मन लाग्यो। हामीले चाहिँ नि क्यानलको वालहरू बनाउँदै थियौँ, त्यो बनाउँदैखेरि चाहिँ नि एकजनाले स्ट्रक्चर डिजाइन गर्यो 60 सेन्टिमिटर, अर्कोले गर्यो 1 मिटरको विड्थ होइन। अब यहाँ समस्या पर्यो एज ए डिसिजन मेकर, कुनलाई लिने त, किन लिने, के कारण लिने, कतिले थाम्छ कतिले थाम्दैन भन्ने कुरा। त्यसको मतलब चाहिँ के भनेदेखि चिलिमेमा त्यस्तो नजान्ने इन्जिनियरहरू थिएन, तर म जहिले पनि के इन्करेज गर्छु भने भर्खर पास गरेर आएको इन्जिनियरहरूलाई ल गर भन्दाखेरि उनीहरूले मेहनत पनि प्रशस्त मात्रामा गर्ने, आफूले समय पनि त्यत्तिकै ध्यान दिने र रातौँ दिन काम गरेर त्यसलाई आउटपुट पनि निकाल्ने। त्यस कारणले हामीले त्यो गऱ्यौँ। पछि आज हामीले प्यानल डिस्कसनमा बसिसकेपछि होइन हामीलाई 60 सेन्टिमिटरले पुग्छ भन्ने भयो। सुन्नुहोस् है, यो स्ट्रक्चरल इन्जिनियर अहिले जुन चाहिँ स्याप युज गर्नु खोजिरहेछ, प्रचण्ड सरले अस्ति पनि भन्नुभएको थियो तपाईँहरूले स्याप युज गर्नुहोस्। त्यो विभिन्न ठाउँमा विभिन्न कुराहरू छन्, लिमिटेसन पनि छ, त्यो लिमिटेसनलाई भेरिफाई गरेर म्यानुअली पनि गरेर हेर्नुपर्छ। एउटा दुईवटा गरिसकेपछि द वे आई एम पुटिङ अन इज करेक्ट भन्ने। अनि अर्को भीमेश सरले पनि भन्नुभएको छ तपाईँहरूले गलत इन्फर्मेसन दियो भने उसले गलतै एन्सर दिन्छ। जस्तो कि चाहिँ हामीलाई पढाउँदाखेरि भनौँ न ट्र्यास अथवा ट्र्यास इनपुट गऱ्यो भने ट्र्यासै आउटपुट हुन्छ, तर त्यसले त इनपुट दिएपछि आउटपुट त निकाल्छ, तर के निकाल्छ त, सही निकालेको चाहिँ गलत निकालेको चाहिँ त्यसको लागि भेरिफिकेसन गर्नुपर्ने कुराहरू आयो। त्यसरी चाहिँ नै 1 मिटरको र 60 सेन्टिमिटर, अब त्यहाँ त धेरै कस्टको कुरा आयो। किन भन्दाखेरि 1 मिटर गर्दाखेरिको कस्ट र 60 सेन्टिमिटरको कस्टमा त धेरै फरक पर्ने भयो। अनि के हो त भन्दा 60 सेन्टिमिटर हामीले एडप्ट गऱ्यौँ, तर त्यो गर्दाखेरि यहाँ अर्को समस्या के आयो त भन्दाखेरि त्यो रिबार्सहरूको बिचमा ग्याप जुन छ नि, त्यो ग्याप चाहिँ नि गिटी छिर्ने हुनु पर्यो। अब गिटी छिर्ने भएन भने त फेरि अर्को समस्या आयो। अनि यस्ता कुराहरू हुँदो रहेछ। त्यसकारण पहिलो कुरो त म के भन्छु भनेदेखि थ्योरिटिकल्ली नाउ यु गट इट एज ए ट्रेनिङ एज ए युजर फर स्याप, त्यसको अलावा गरेर हेर्नु पर्यो। त्यो नगरिकन चाहिँ हुँदैन। जस्तो अघि भर्खर त्यहाँ देखिरहेको थिएँ, अहिले पनि देखिरहेको छु, हाम्रो दिनेश खड्काजीले त्यो सर्वे गर्दैछ। इन्स्ट्रुमेन्ट त चलाउनु मलाई पनि आउँछ, किन पढेको त मैले पनि छ, तर चलाउनु पर्यो भनेदेखि एकचोटि हामी बुढी गण्डकीमा काम गर्दै थियौँ। म चाहिँ त्यो डाटा नोट गर्ने पर्यो, सर्वे गर्दै गएर एक ठाउँमा त मैले लेखेको गोलमाल भएछ। ल एन्डमा पुग्दाखेरि त डिफ्रेन्स धेरै आयो। त्यो डिफ्रेन्स किन आयो त, कहाँनिर गडबड भयो भन्दाखेरि एक ठाउँमा त्यसमा पत्ता लगाइहाल्यो। त्यो पत्ता लगाएको ठ्याक्कै लेख्नासाथ सबै कुराहरू भयो। त्यसकारण चाहिँ के भने यो सर्वेका कुराहरू भयो अथवा चाहिँ यो स्यापका कुराहरू भयो होइन, स्ट्रक्चरको कुराहरू, यिनीहरूमा चाहिँ कहिलेकाहीँ त्यस्तो किसिमको प्रब्लमहरू आउन सक्छ। तर यी सबैको बावजुद पनि हामीले अब स्पेसली मैले त अब बिल्डिङहरूको त तपाईँहरूले गर्ने नै भइहाल्यो। त्यो गर्दाखेरि भनौँ हाइड्रोलिक स्ट्रक्चरहरूको डिजाइन गर्दाखेरि भनौँ, यी सबै कुरामा स्ट्रक्चर नब्बे हुँदैन। त्यो स्ट्रक्चरल इन्जिनियरहरू यति इम्पोर्टेन्ट हुन्छ कि हरेक कुरामा आइहाल्छ। अब यहाँ अहिले लास्टमा आएर चाहिँ
आइबिमका कुराहरू भयो होइन, च्यानलको कुराहरू भयो, यो पनि भन्दाखेरि त्यो सिभिलमा मात्रै होइन कि मेकानिकलको कुराहरूमा पनि लिङ्कहरूको क्यालकुलेसन गर्न यो सबै कुराहरू सिकाएको जस्तो मैले बुझेँ होइन। त्यस कारण यी सबै कुराहरू हेर्दाखेरि तपाईँहरूलाई लाइफ लङ युजफुल कुराहरू हो। त्यो युजफुल कुराहरू हाम्रो भीमे सरले निकै मेहनत गरेर यत्रो लामो समयसम्म फटाफट चाहिँ लेक्चर दिइराख्नु भएको जस्तो लाग्यो है। अनि यो अझै पनि एकचोटि फेरि भन्छु के भने लियो क्लबका यो हाम्रो सदस्यहरू, इनिसिएटरहरू जो प्रोग्राम बनाइरहेका भयो, स्पेसली अब प्रज्ञाले आज चाहिँ अस्ति पनि प्रज्ञा नै देखेँ मैले, आज पनि प्रज्ञा नै देखेँ कि चाहिँ यो कन्डक्ट गरिरहेको हिसाबले यो राम्रो भएको छ। मलाई जहाँसम्म लाग्छ सबै स्टुडेन्टहरू सबै जसले एटेन्ड गर्यो उहाँहरूले बेनिफिट पाएकै हुनुपर्छ। यो बेनिफिटलाई युजमा ल्याउनु पर्यो, यो र आफूले भेरिफाई गरेर हेर्नु पर्यो। जहिलेसम्म प्र्याक्टिकली गरेको हुँदैन त्यसबाट लाभ धेरै हुँदैन। त्यस कारण यी सबै कुराहरूलाई लिएर म भन्छु के भनेदेखि आई फिल प्राउड माइसेल्फ टु बी द डिन अफ काठमाडौँ, डिन अफ इन्जिनियरिङ स्कुल र चाहिँ काठमाडौँ युनिभर्सिटी। किनभने आफ्नै लियो क्लबका मेम्बरहरूले यसलाई इनिसिएट गरेर सबै नेपालभरिका जति पनि इन्जिनियरिङ कलेजहरू छ, जति स्टुडेन्ट आएका छन् तिनीहरूलाई केही कन्ट्रिब्युट गर्ने कुराहरू भएको हुनाले तपाईँहरूलाई म हार्दिक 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 चाहिँ धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरा छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू भेरी मच प्रज्ञा, इट इज yours नाउ। थ्याङ्क यू। Thank you, sir, for your valuable remarks. Now, I would like to call our special guest, former Dean of Faculty of Science and Technology, former acting VC, Pokhara University, Engineer Budhiraj Joshi, sir. Okay. For Thank you. For the concluding. Thank you, Priya bhai. सबभन्दा पहिला यो महत्त्वपूर्ण कार्यक्रममा अस्ति उद्घाटनमा पनि बोलाउनु भयो र आज पनि बोलाउनु भयो, त्यसको लागि लियो क्लब अफ काठमाडौँ युनिभर्सिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रो स्कुल अफ इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटीको डिन सर, त्यसै गरी प्राध्यापक प्रचण्ड सर लगायत सम्पूर्ण सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो र त्यसपछि सफल रूपले सम्पन्न पनि गर्नुभयो, त्यसको लागि आयोजक टिमलाई र पोखरा विश्वविद्यालयलाई सम्झिनुभयो, त्यसको लागि शैलेश भाइ लगायत सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सरले अघि भनिसक्नु भएको छ, वास्तवमा हामी इन्जिनियर्सहरू एजुकेसनली हामीसँग नलेज हुन्छ, त्यसलाई हामीले प्र्याक्टिकल्ली एप्लिकेसन गर्न जान्नुपर्छ। त्यसको लागि पक्कै पनि ह्यान्ड अन स्किल हुनुपर्छ भन्ने लाग्छ। त्यो ह्यान्ड अन स्किल प्रोभाइड गर्नको लागि यस्तो जुन ट्रेनिङ प्रोग्रामहरू चाहिँ महत्त्वपूर्ण रहन्छ। किनभने वर्ल्डमा तपाईँहरूले हेर्नुभयो भने एजुकेसनमा दखल राखे तापनि सबभन्दा बढी भ्यालु भनेको एजुकेसन प्लस ह्यान्ड अन स्किल भएकोलाई नै बढी प्रायोरिटी दिने गर्छ। त्यो हिसाबले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ। एउटा अर्को यो कार्यक्रम भनेको काठमाडौँ युनिभर्सिटीमा मात्र सीमित रहेन, यसले नेपालभरिका सम्पूर्ण विश्वविद्यालयलाई पनि यसले समेटेको छ, जसले गर्दा विश्वविद्यालयहरूको बिचमा हार्दिकतापूर्वक विभिन्न यस्ता कार्यक्रमहरू सम्पन्न गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा पनि यो कार्यक्रम एउटा कोसेढुङ्गा साबित हुनेछ, जसले गर्दा भोलिका दिनमा अरू विश्वविद्यालयहरू पनि काठमाडौँ विश्वविद्यालयले का विद्यार्थीहरूले गरेको जुन कार्यक्रम छ त्यसलाई अनुसरण गर्नेछन्। दोस्रो कुरामा चाहिँ यो बढी इम्पोर्टेन्ट छ। अब अर्को अघि नै मैले भने विद्यार्थीहरूको जुन स्किल छ त्यो स्किल डेभलपमेन्टमा यसले पक्कै पनि महत्त्वपूर्ण रोल खेल्नेछ। हामीले पढेका कुराहरूलाई प्र्याक्टिकल्ली एप्लिकेसन गर्ने ठाउँमा त्यसमाथि पनि सिभिलको ब्याकबोन नै भन्ने गर्छौँ हामीले, सिभिल इन्जिनियरिङको स्ट्रक्चरल इन्जिनियरिङ, त्यसमा पनि स्यापले पक्कै पनि बढी फोकस चाहिँ स्ट्रक्चरल इन्जिनियरिङमा गर्ने भएको हुनाले पक्कै पनि विद्यार्थीहरूको जति बढी नलेज स्ट्रक्चरल इन्जिनियरिङमा भयो त्यति नै हाम्रो इन्फ्रास्ट्रक्चरहरू राम्रो हुन जान्छन्। त्यो हिसाबले पनि यो राम्रो हुनेछ। अहिले प्रचण्ड सरले भनिसक्नु भएको छ, यसलाई सफ्टवेयरले मात्र सिक्ने एउटा बाटो रह्यो, त्यसलाई हामीले फेरि पनि म्यानुअली पनि हेर्नुपर्ने कुराहरू रहन्छन्, त्यसलाई फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो बाटोमा पक्कै पनि तपाईँहरूको ध्यान जानेछ भन्ने मेरो बुझाइ छ। अब अर्को कुरा भनेको विगतमा कतिपय विश्वविद्यालयहरू एउटा विश्वविद्यालय अर्को विश्वविद्यालयसँग कम्पिटिसन गर्थे
त्यो कम्पिटिसन हो नै, किन भन्दा क्वालिटी एजुकेसनको लागि कम्पिटिसन आवश्यक रहन्छ। तर कम्पिटिसन मात्र होइन, सहकार्य पनि हो भन्ने कुरा चाहिँ काठमाडौँ युनिभर्सिटीले सुरुवात गरेको छ र त्यसमा पोखरा विश्वविद्यालय पनि सहभागी भएको छ। हामी विशेष गरी काठमाडौँ युनिभर्सिटीको टिमलाई म पोखरा विश्वविद्यालयको टिमबाट विशेष गरी डिन सर लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। हामी एउटा प्रोजेक्टमा सँगसँगै छौँ, स्कुल अफ इन्जिनियरिङ पोखरा युनिभर्सिटी र त्यसपछि गएर स्कुल अफ इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटी र अर्को पनि विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी। तिनटै विश्वविद्यालयहरू एउटै प्रोजेक्टमा काम गरिरहेछौँ। त्यो चाहिँ सेनिटेसन टेक्नोलोजीमा हामी काम गरिरहेछौँ। र रिसेन्टली मेरै नेतृत्वमा हुँदाखेरि काठमाडौँ विश्वविद्यालय पोखरा युनिभर्सिटी दुईटा विश्वविद्यालयहरू म्यानेजमेन्टको पनि एउटा कार्यक्रम फेरि हामी जोडिँदैछौँ। म्यानेजमेन्ट इन फ्यामिली बिजनेस जुन चाहिँ एमबिए प्रोग्राम फ्यामिली बिजनेस म्यानेजमेन्ट भनेर हामीले सुरु गरेका छौँ। त्यो पनि इरास्मस प्लसको एउटा कार्यक्रममा हामी जोडिन पुगेका छौँ। त्यो भएको हुनाले पनि विश्वविद्यालयहरू कम्पिटिसन गर्छन्, क्वालिटीका लागि गर्छन्, तर सहकार्य पनि गर्छन्, त्यो पनि क्वालिटीका लागि गर्छन् भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ। त्यो भएको हुनाले विद्यार्थीहरूको लेभलमा पनि सहकार्य सुरु भएको छ र त्यसपछि विश्वविद्यालयको लेभलमा पनि यस्ता सहकार्यहरू सुरु भएका छन्। त्यो चाहिँ एउटा वास्तवमा सुखद पक्ष हो। हामी इन हाउस हाम्रा प्रोग्रामहरूको सेयरिङ, हाम्रा नलेजहरूको सेयरिङ, त्यसपछि गएर हाम्रो इनोभेसनहरूको सेयरिङ गऱ्यौँ भने पक्कै पनि हामीले सोचेको हाम्रो जुन सुखी र समृद्ध देश बनाउने हाम्रो इच्छा चाहना, त्यसमा पक्कै पनि विश्वविद्यालयहरूले कन्ट्रिब्युसन गर्नेछन्। त्यसको लागि पक्कै पनि सहकार्य आवश्यक छ भन्ने लाग्छ। त्यो हिसाबले पनि तपाईँहरूले गरेको कार्यक्रम महत्त्वपूर्ण छ। त्यो भएको हुनाले पक्कै पनि भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू अगाडि बढ्यो भने विश्वविद्यालयको तर्फबाट पक्कै हामी सहयोग गर्न, सहभागी हुन हामी तयार छौँ। यो कुराहरू पनि यहाँहरूको बिचमा राख्दै विशेष गरी यो कार्यक्रमलाई अझ बढी राम्रो बनाउनका लागि हाम्रो जुन ट्युटरको रूपमा जुन सरले भूमिका खेल्नुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यसमा पार्टिसिपेट हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि बधाई दिँदै पोखरा विश्वविद्यालय सिंहको परिवारको तर्फबाट बधाई दिन चाहन्छु। धन्यवाद। Thank you, sir, for your remarks. Obviously, this workshop has created an impact on students not only of Kathmandu University but also students from different universities of Nepal. Moving on, I would like to call our special guest, Head of Department, Harveston University, Faculty of Engineering, Department of Civil Engineering, Assistant Professor Toran Prasad Bhatta sir, for concluding remarks and feedbacks. धन्यवाद प्रज्ञाजी। यस्तै यस कार्यक्रमका यो क्लब अफ काठमाडौँ त्यस्तै गरेर सर हजुरको साउन्ड क्लियर आइरहेको छैन सर। I think a technical issue आएगा sir. अलिक सुनिरहेछ? इको आइरहेछ sir. सर्टमा केही प्रब्लम आइरहेको छ।
प्रब्लम आइरहेछ, त्यही भएर हामी अर्को मुभ अन गरौँ र सराउन्ड भयो भने फेरि now I would like to welcome our regional coordinator of Leo Club of Kathmandu University, Leo Santos Takal sir. I would like to request you to give some remarks. धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। त्यसै गरिकन आजको हाम्रो लियो क्लब अफ काठमाडौँ युनिभर्सिटी काभ्रे लगायतका विभिन्न क्लबहरूको समन्वयमा भइरहेको अनलाइन सापमा पाल्नुभएका आजको कार्यक्रमका पछाडिका विसर्ज्यू, चिफ गेस्टज्यू, विशेष अतिथिज्यूहरू र अन्य उपस्थित हुनुभएका 218 जना मैले उपस्थित भएको देखेको छु। यो मलाई धेरै गौरव मानेको छु। यस्तो सायद यतिको उपस्थिति भनेको हाम्रो लागि धेरै नै राम्रो मानिने गरिन्छ। तसर्थ तपाईहरुको उपस्थितिले मलाई थप ऊर्जा दिएको छ। हाम्रो कार्यक्रम दुईवटा ठाउँमा जुन्न गइरहेको हुँदा थोरै तपाईहरु मासमा म सुरुदेखि बस्न मन थियो, के गर्ने यस्तै प्रोग्रामहरु जुदिरहने गर्दा बस्न सकिन। यसको लागि पनि म क्षमा माग्न चाहन्छु र तपाईहरुलाई जाँदै मैले लियो क्लब अफ काठमाडौँ युनिभर्सिटीका प्रेसिडेन्ट लियो आयुष महताज्यूलाई हजुरले गर्नुभएको कार्यक्रमको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईहरुले यस्तो कार्यक्रमहरु थुप्रै गर्दै जानुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। तपाईले गर्नुभएको प्रोग्रामले पक्कै पनि मेरो रिजन कोअर्डिनेटर लाई सफल बनाउन ठूलो भूमिका खेल्नेछ भन्ने आशा गरेको छु र पुनः पनि आजको यस काठमाडौँ युनिभर्सिटीले लगायतका अन्य क्लबहरुको समन्वयमा भएको अनलाइन साप प्रोग्राममा पाल्नुभएका सम्पूर्ण उपस्थित लियो एवं अन्य उपस्थित साथीहरुलाई लियो जिल्ला परिषद 325U1 को रिजन 8 को रिजन कोअर्डिनेटर लियो सन्तोष ढकालको तर्फबाट पुनः बधाई दिँदै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त जय देश, जय लायन्स, जय लियो। धन्यवाद। Now I would like to call our District Council 325B1 District Vice President and Leo and Prakash Thapa sir for your remarks. Thank you, Master of Ceremony, Leo Pragya Pantaju. यस कार्यक्रमका सभा अध्यक्ष तथा मैले देखिरहेको छु हाम्रा आदरणीय सम्माननीय पूजनीय गुरुहरू विभिन्न युनिभर्सिटीका प्रोफेसरहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण लियो क्लब अफ काठमाडौँ युनिभर्सिटी काभ्रे लगायत नन लियो तपाईँ स्वीकार्नुहोस् म तथा सम्पूर्ण लियो जिल्ला परिषद नेपालको तर्फबाट यहाँबाट नमस्कार। धेरै धन्यवाद लियो क्लब अफ काठमाडौँ चाहिँ काभ्रे युनिभर्सिटीलाई, किनभने तपाईँ यस्तो प्लानिङको बेला पनि हामीले के गर्न सक्छौँ है भन्ने एउटा जुन एउटा युवाहरूको चाहिँ तपाईँहरूले भन्छ नि युवा भनेको चाहिँ एउटा काइन्ड अफ ब्लो, तपाईँले त्यो ब्लो चाहिँ ब्रेक गरिदिनु भएको चाहिँ हामी घरै बसिरहनुपर्छ, हामीले चाहिँ घरै बसेर विभिन्न चाहिँ घरकैमा चाहिँ सोसियल मिडिया युज गर्नुपर्छ भन्ने टाइममा तपाईँले के रूपमा चाहिँ हाम्रो लाइफ फर स्प्यानिङलाई पनि हामीले केही न केही हेल्प गर्ने काममा चाहिँ हामी इङ्गेज हुन सक्छौँ है भन्ने एउटा इक्जाम्पल दिनुभएको छ र तपाईँले यति ठुलो चाहिँ स्केलमा यो प्रोग्राम गर्नुभएको छ कि जहाँसम्म लाग्छ तपाईँले यति खोज्नु भएको तपाईँले दिन चाहनुभएको व्यक्तिहरू यसमा जोडिनु भएको छ र आगामी दिनमा पनि यस्तै काठमाडौँ युनिभर्सिटी गर्दै जाउँ र हाम्रो सम्पूर्ण तपाईँलाई चाहिँ नैतिक समर्थन हरेक समर्थन गर्नु पनि हामी छँदैछौँ र यो काठमाडौँ युनिभर्सिटी जुन एउटा छोटो समयमा पनि यति उदयमान काम गर्नुभएको छ, तपाईँले उदयमानसित अगाडि बढाउनु भएको छ, त्यसको लागि सम्पूर्ण तपाईँको टिमवर्कलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँको यो डेडिकेसन हार्डवर्कले अवश्य पनि यो सोसाइटी र हामी अवश्य पनि कम भागशाली व्यक्तिले धेरै कुराहरू पाउनेछ र हामीले चाहिँ समाजलाई एउटा राम्रो बाटोमा लानेछौँ र एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने वर्ल्ड इज वन्डरफुल प्लेस, वाट गोज अराउन्ड कम्स अराउन्ड। आज हामीले जे दिन्छौँ भोलिको दिनमा त्यही नै हामीलाई चाहिँ फर्केर आउँछ भनेको आज हामीले केही समाजको लागि गरेको छ, इभेन्चुअली त्यो रिटर्न भनेको समाजले तपाईँ हामीलाई नै दिन्छ होइन, पर्सनली नदिँदा तपाईँ समाज व्यक्तिलाई दिन्छ, समाजकै केही एसेन्सहरूलाई दिन्छ। यति भन्दै भोलिको दिनमा तपाईँहरूको अझै उच्च प्रगति कामना दिन पाऊँ भन्ने मेरो जुन शब्दहरू म यहीँ पुर्याउन चाहन्छु। जय देश, जय लाइनवाद, जय लियो। धन्यवाद। हेलो सुनिराख्नु भएको छ? हेलो प्रज्ञाजी सुनिराख्नु भएको छ? हजुर सर सुनिरहेको छ।
म तोरण हो त बोल्दा हुन्छ अहिले के छ हजुर सर हुन्छ ल धन्यवाद प्रज्ञा बहिनी अब यो अनलाइन सप के अरे अनलाइन स्याप 2000 वर्कसप प्रोग्रामका इभेन्ट म्यानेजर शैलेश मिश्र भाइ त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङका डिन डम्बर नेपाली सर त्यस्तै गरेर काठमाडौँ युनिभर्सिटी सिभिल इन्जिनियरिङ डिपार्टमेन्टका एचओडी प्रचण्डमान प्रधान सर त्यस्तै गरेर स्पेसल गेस्ट हाम्रो इन्जिनियर बुद्धिराज जोशी सर पोखरा युनिभर्सिटीबाट त्यस्तै गरेर अन्य सबै के अरे पार्टिसिपेन्ट र विशेष रूपमा चाहिँ भीमेश पौडेल सर ट्रेनर भीमेश पौडेल सर सबैजनालाई मेरो नमस्कार अब यो कार्यक्रमको समापन कार्यक्रममा पनि बोलाउनु उद्घाटन कार्यक्रममा पनि बोलाइदिनु भएको थियो र समापन कार्यक्रममा बोलाइदिनु भएकोमा कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद ज्ञापन गर्दछु यो कार्यक्रम देशभरि सम्पूर्ण युनिभर्सिटीहरूलाई समेटेर चाहिँ सम्पूर्ण युनिभर्सिटी विभिन्न कलेजहरूका विद्यार्थीहरूलाई समेटेर जुन हामीले चाहिँ के अरे लियो क्लब अफ काठमाडौँ युनिभर्सिटीले जुन कार्यक्रम सञ्चालन गर्न खोज्यो यो आफैमा सराहनीय कार्यक्रम पनि हो र देशभरिका यो कोरोनाको यस्तो अप्ठ्यारो महामारीको बेलामा पनि सबै युनिभर्सिटी मिलेर हामी केही काम गर्न सक्छौँ सबै युनिभर्सिटीका विद्यार्थीहरू चाहिँ कमसे कम चाहिँ हामी केही कुराहरूमा अगाडि बढ्न सक्छौँ हाम्रो सहकार्यबाट भनेर चाहिँ जो भन्ने उद्देश्यले जुन कार्यक्रम सुरु गरियो र आज सम्पन्न गरिँदैछ यसको लागि विशेष रूपमा काठमाडौँ लियो क्लब अफ काठमाडौँ युनिभर्सिटी धन्यवादको पात्र रहने नै छ अब यो कार्यक्रममा मैले पनि मेरो हाम्रो विश्वविद्यालयको पनि विद्यार्थीहरू जुन पार्टिसिपेन्ट थिए उहाँहरूको पनि रियाक्सनहरू पनि बुझ्दाखेरि र सुरुको ट्रेनिङको बेला पनि केही बेर चाहिँ त्यो ट्रेनिङ पनि आफूले अवलोकन गर्न पाउँदाखेरि भीमेश पौडेल सरले विशेष रूपमा एकदमै फन्डामेन्टलबाट चाहिँ एकदमै एप्लाइड मेकानिक्सको सुरुवातको पोइन्टबाट नै स्ट्रक्चरहरू कसरी एनालाइज गर्न सकिन्छ त स्यापको मद्दतले भनेर त्यो साना स्ट्रक्चर फन्डामेन्टल स्ट्रक्चरबाट नै सुरुवात गराइदिनु भयो त्यसले के गर्छ त भनेपछि प्रत्येक हामी पार्टिसिपेन्ट अब भर्खरका दिनका इन्जिनियर हुन् या आजको इन्जिनियर साहबहरूलाई सबैलाई चाहिँ स्ट्रक्चरलाई रियलाइज गरेर र त्यसको सम्पूर्ण प्रोपर्टीहरू कुन प्रोपर्टी त्यहाँनिर कुन बेला सिग्निफिकेन्ट छ डिफर्मेबल अब्जेक्ट लिँदै हुनुहुन्छ बडी लिँदै हुनुहुन्छ या नन डिफर्मेबल हिसाबले लिँदै हुनुहुन्छ रिजिड बडीको मेकानिक्सको हिसाबले डिल गर्दा कुन जुनसुकै बेलाको हिसाबले पनि तपाईँले आफूले कसरी आइडियलाइज गर्नुभएको छ कसरी एजुम्सन लिनुभएको छ त्यो सबै बेलाका लागि एनालाइज गर्न जुन सिकाउनु भयो र साथै त्यो सँगै पछिल्लो उसमा पक्कै पनि सरले चाहिँ डिजाइनको पनि केही कुराहरू हुनसक्छ आइएस 456 र त्यसको उसबाट चाहिँ भनौँ अर्थक्वेक रेजिस्टेन्स कोडहरूबाट पनि लाई पनि समावेश गरेर केही कुरा सिकाइदिनु भएको होला पक्कै पनि र विद्यार्थीले कमसे कम चाहिँ जो पार्टिसिपेन्ट छ उहाँहरूले केही न केही मात्रामा आफूले एनालाइज गर्न सक्ने र डिजाइन गर्ने चाहिँ बनाइदिनु भयो अब हामीले सुरुवातै गरिदियो भने ठुलो कुरा हो त्यसपछिको भनेको त कन्टिन्युएसन त कति प्र्याक्टिस गर्न सक्छन् विद्यार्थीले कति आफ्ना विभिन्न कम्बिनेसनमा युज गर्छन् त्यसले अझ बढी ज्ञान चाहिँ उनीहरूले हासिल गर्न सक्छन् पक्कै पनि र प्र्याक्टिस गरेन भने चाहिँ कम हुने भएर आफूलाई आवश्यक परेको सम्पूर्ण कुराहरूमा चाहिँ पक्कै पनि त्यसलाई प्रयोग गरेर चाहिँ ज्ञानको दायरा पनि बढाउनु हुनेछ र आफूले गर्ने काममा यसको बढी उपयोगी बनाउनु हुनेछ यो प्रोग्रामलाई भन्ने कुरामा विश्वास लिएको छु अब सिभिल इन्जिनियरिङमा हेर्ने हो भने मुख्य रूपमा र अन्य इन्जिनियरिङमा पनि यसको युज हुनसक्छ र सिभिल इन्जिनियरिङमा मेनली भनेको हामी हाइड्रो पावरको कुरा गरौँ वाटर रिसोर्सको कुरा गरौँ इन्भाइरोमेन्टल इन्जिनियरिङको कुरा गरौँ जियोटेक्निकल इन्जिनियरिङको कुरा गरौँ या अन्य जुनसुकै विधामा पनि फाइनली बन्ने भनेका स्ट्रक्चर नै हुन् त्यो स्ट्रक्चरहरूमा ले कति लोड दिन्छ आफूमा कति स्ट्रक्चरका मेम्बरहरूमा कति लोड आउँछ सर्भिस कन्डिसनमा कति लोडहरूले बेयर गर्नुपर्छ कस्ता खालका लोड बेयर गर्नुपर्छ भन्ने कुरालाई एनालाइज गऱ्यौँ भने जुनसुकै सेक्टरका पनि फाइनली हामीले सिभिल इन्जिनियरले दिने प्रोडक्ट भनेको चाहिँ के हो त भनेपछि सर्भिस दिनका लागि जे पनि हामीले चाहिँ दिन्छौँ बनाउँछौँ त्यो भनेको स्ट्रक्चर नै हो त्यसमा हामीले प्रोपरली एनालाइज गर्न र डिजाइन गर्न सक्यौँ भने मात्रै चाहिँ हामीले चाहिँ राम्रो चाहिँ सर्भिसेबल चाहिँ विभिन्न एलिमेन्टहरू डिभाइसहरू या स्ट्रक्चरहरू दिन सक्ने हुन्छौँ त्यसका लागि कति अप्टिमाइज गरेर हामीले डिजाइन गर्न सक्यौँ के कुरा मोर रिलेभेन्ट थिए केका लागि हामीले अननेसेसरी अनइकोनोमिक बनाएर केही काम हुँदैन त्यो हुँदा प्रोपरली अप्टिमाइजेसन हामीले कति गर्न सक्यौँ त त्यो महत्त्वपूर्ण रहने हुँदा अब जति पनि अहिले तपाईँहरूले ज्ञान पाउनु भएको छ र यसबाट जति अगाडि बढाउन सक्नुहुन्छ
त्यति चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो रहनेछ र यो एउटा चाहिँ अहिले चलिराखेको सबभन्दा बढी चलेको स्याप 2000 प्रोग्राम बढी प्रचलित छ भनौँ विश्वभरि र नेपालमा चाहिँ बढी प्रचलित छ। यो जस्तै अन्य प्रोग्रामहरू पनि हामी चलाउन सक्छौँ, किनभने एउटा टाइपको प्रोग्राम चलायौँ भने जस्तो अब एट्याप्स होला, स्ट्याट प्रो होला या अरू कुनै प्रोग्रामहरू हुन सक्छन्, भोलिका दिनमा अरू त्योभन्दा एडभान्स जस्तो 3मोडी छ, अरू प्रोग्रामहरू पनि हुन सक्छन्। ती प्रोग्रामहरूलाई प्रयोग गर्नलाई तपाईँहरूलाई गाह्रो हुँदैन, किनभने हामीले जुनसुकै पनि एनालाइज गर्ने सफ्टवेयरमा चाहिँ हामीले दिने इनपुटहरू के कस्ता खालका हुन्छन्, के कस्ता हामीले चाहिँ के कुराहरू हामीले चाहिँ सुरुमा डिफाइन गर्नुपर्छ, के असाइन गर्नुपर्छ, के कुराहरू त्यसले एनालाइज गरेर रिजल्ट दिन्छ, कस्ता खालका कुराहरू हामीले चेक गर्नुपर्छ, त्यसबाट आएका रिजल्टलाई कसरी इन्टरप्रेट गर्नुपर्छ भन्ने कुराहरू धेरै जसो सफ्टवेयरहरूको त्यो एल्गोरिदम चाहिँ फन्डामेन्टल उस्तै हुन्छ र केहीमा चाहिँ फ्लेक्सिबिलिटी तपाईँ नन लिनियर रेन्जमा पनि जाने फ्लेक्सिबिलिटी दिएको हुन्छ भने केहीमा चाहिँ जनरली अब बढी उपयोगिता उनीहरूको लिनियर स्ट्रक्चरका लागि हुने हुँदाखेरि त्यो मात्रै फरक हो। अदरवाइज चाहिँ हामीले जति स्टार्ट गरेका छौँ यसले तपाईँहरूलाई यो स्याप मात्रै होइन कि स्ट्रक्चर एनालाइसिस र डिजाइनको जुनसुकै प्रोग्रामका लागि पनि ढोका खोलेको छ र तपाईँहरूले यसलाई बढी उपयोग गर्नुहोस्। त्यसपछि चाहिँ अर्को प्रोग्रामहरूलाई पनि आफैले पनि एटेम्प गर्नुहोस् र त्यसका पनि अब विभिन्न ट्युटोरियलहरू र अन्य कुराहरू पनि उपलब्ध हुन्छन् नै। त्यो भएर हामीले आत्तिनुपर्ने डराउनु पर्ने केही पनि रहँदैन। जस्तो सामान्य अटोक्याड पहिला हामीलाई कलेज पढ्दाखेरि 2003 तिर सरले सिकाउँदाखेरि चाहिँ के भन्नुभएको थियो भने थर्ड इयरतिर हुँदाखेरि सामान्य लाइन कमान्ड मात्रै तपाईँले एल इन्टर मात्रै थिच्न जान्नु भने लगभग 90% चाहिँ काम जान्नुभयो भन्ने बुझिन्छ। भनेपछि एउटा फन्डामेन्टल के धेरै जसो तपाईँले ड्रइङ गर्ने भने त लाइनलाई नै जोडेर गर्नुहुन्छ नि त। त्यो भएर तपाईँले लाइनलाई जोड्न के अरे इन्टर मात्रै गर्न कसरी ड्र गर्ने मात्रै सिक्नुभयो भने त त्यहाँ धेरै कुरा छ। त्यसपछि भनेको त्यसलाई नै मोडिफाई गर्ने, एडिट गर्ने विभिन्न कुराहरू छ नि त अटोक्याडमा। यहाँ पनि केही कुराहरू त्यस्तै हुन्छन् र अरू सफ्टवेयरका लागि पनि पक्कैले यसले चाहिँ तपाईँहरूलाई सजिलो बनाउने बाटो हुनेछ र यो 7 दिनसम्म अनवरत रूपमा विद्यार्थीलाई एकदम फन्डामेन्टलबाट धेरै कुराहरू सिकाएर सजिलो भाषाबाट र सजिलो तरिकाले सिकाइदिनु भएकोमा भीमेश पौडेल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमका आयोजक टिमका सबैजना साथै काठमाडौँ युनिभर्सिटीलाई विशेष रूपमा लियो क्लब थ्रु होस् या विभिन्न अन्य पनि उस थ्रु स्टुडेन्टका विभिन्न क्लबहरू थ्रु विभिन्न कार्यक्रम आयोजना गरेर देशका लागि लाभदायी नै कार्यक्रमहरू सधैँ भइराखेको हुँदा काठमाडौँ युनिभर्सिटीप्रति पनि हामी आभार प्रकट गर्छौँ र साथै अब हामीले यस्तो महामारीको बेलामा पनि अनलाइनको माध्यमबाट अहिले सुरुवात गरेका छौँ यस्तो देशव्यापी रूपमा कार्यक्रम भने भोलिका दिनमा पनि सबै युनिभर्सिटीहरूको आपसी समन्वयबाट इन्टर रिलेसनसिपबाट हामीले चाहिँ कोलाबोरेसनमा चाहिँ विभिन्न अन्य पनि कार्यक्रमहरू हामी गरौँ। सबै युनिभर्सिटीहरूको स्टुडेन्ट थ्रु गरौँ, केही चाहिँ हामी युनिभर्सिटीको फ्याकल्टी थ्रु पनि गरौँ, डिपार्टमेन्टहरू थ्रु पनि गरौँ। त्यसका लागि विद्यार्थीहरूले नै भए पनि लियो क्लब अफ काठमाडौँ युनिभर्सिटीले भए पनि एउटा सुरुवात गरिदिएको छ। त्यो हुँदाखेरि आपसी पनि देशभित्रका युनिभर्सिटीहरू पनि आपसी राम्रोसँग यो सञ्जालमा जोडिएर चाहिँ राम्रोसँग हामी कार्यक्रमहरू गरौँ कोलाबोरेसनमा। त्यसका लागि चाहिँ सबै विश्वविद्यालयका सहभागी सरहरूलाई चाहिँ म आग्रह गर्दै र पार्टिसिपेन्टहरूलाई पनि सबैले सिक्नु भएको उसमा चाहिँ शुभकामना र भोलिका दिनमा पनि यसको बढी प्रयोग गर्नुहोस् भन्ने शुभकामना दिँदै म आफ्नो रिमार्क यही अन्त्य गर्छु। धन्यवाद। Now I would like to call upon Club President of Leo Club of Kathmandu University, Kabre, Yois Mata. Thank you, Pragyapan. धन्यवाद। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि र अन्य अतिथिज्यूहरू। हाम्रो लियो क्लब अफ काठमाडौँ युनिभर्सिटी काभ्रेले अनलाइन स्याप वर्कसप गरेकोमा हजुरहरूको उपस्थितिले गर्दा हामीलाई एकदमै धेरै हौसला प्रदान भएको छ र आज मैले सर्वप्रथम हाम्रा इन्जिनियर भीमेश पौडेल सर र ट्रेनर भएर हामीलाई 1 हप्ताको ट्रेनिङ दिनुभएकोमा सर्वप्रथम मैले उहाँलाई हृदयदेखि नै धन्यवाद गर्न चाहे र उहाँले गर्दा नै हाम्रो प्रोग्राम अहिले सफल भएको छ पूर्ण रूपले। र त्यसै गरी मैले धन्यवाद दिन चाहे यस कार्यक्रमका अर्गनाइजिङ कमिटी टिम सबैलाई र त्यसका साथसाथै हाम्रो यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण अरू अन्य टियु, एफयु र पोखरा युनिभर्सिटीबाट पाल्नुभएका सबै सम्पूर्ण पार्टिसिपेन्टहरू र उहाँका क्लब प्रेसिडेन्टहरूलाई धन्यवाद दिन चाहे र अन्त्यमा हाम्रो
क्लबमा सपोर्ट गर्नुभएका सम्पूर्ण क्लब्स अरू अन्य क्लबहरूलाई मैले धन्यवाद दिन चाहेँ र आगामी दिनहरूमा हाम्रो क्लबहरूले हजुरको साथ र सहयोगमा यस्ता प्रोग्रामहरू गर्दै गर्नेछौँ भनी मैले यो प्रोग्राम आज अहिलेको लागि चाहिँ इन गर्न चाहेँ। Thank you so much, Pragya Pant, and thank you so much all the clubs who supported us during this pandemic situation, and thank you so much all the participants for your valuable participation. Ayush. Now I would like to call upon event coordinator, Mr. Shailesh Mishra. सर्वप्रथम सबैले आजको दिनसम्म स्याप 2000 प्रोग्रामलाई हप्तौ दिनदेखि सफल पार्न सभ्य र भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू, लियो क्लब अफ काठमाडौँ युनिभर्सिटी काभ्रे, सिभिल थर्ड इयरका स्टुडेन्टहरू, जुनियर सिनियर सबै र हाम्रो सिभिल डिपार्टमेन्टका टिचरहरू र विशेष धन्यवाद हाम्रो भीमेश सर, उहाँले नै यो प्रोग्राम मैले त अर्गनाइज गरेँ, कोअर्डिनेट मात्र गरेँ, तर सोच र सबै सम्पूर्ण उहाँकै योगदान छ यो प्रोग्राममा। मैले यसमा केही पनि आफ्नो भन्न सक्दिनँ र विशेष गरी हामीलाई यो प्रोग्राम पूर्वदेखि पश्चिमसम्म फैलिएका सम्पूर्ण इन्जिनियरिङ कलेज र सम्पूर्ण युनिभर्सिटी लगायत एफिलिएटेड कलेजहरूमा पुर्याइदिनु भएका मेरा सम्पूर्ण साथीहरू, सिभिल लिडर्सहरूलाई म मनदेखि नै धन्यवाद भन्न चाहन्छु। साथै शेष हाम्रो सिभिल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी अफ थापाथली क्याम्पस, अफ पोखरा युनिभर्सिटी, पूर्वाञ्चल क्याम्पस, हाम्रो लुम्बिनी इन्जिनियरिङ कलेज, हाम्रो एकमे कलेज, एडभान्स कलेज लगायत WRC, FWU, TU, PU र एडभान्स कलेजका सम्पूर्ण सिभिल लिडर्सहरूलाई म नमन गर्न चाहन्छु र यो प्रोग्राम सफल भएकोमा हजुरहरूलाई पनि म जत्तिकै सम्पूर्णमा बधाई दिन चाहन्छु। साथै यो प्रोग्राममा पहिलो दिनदेखि नै दृढताका साथ यसमा लाग्नुहुने र सिक्नुहुने सम्पूर्णलाई हजुरहरूले केही त म भन्दिनँ, किन भन्दाखेरि मैले पनि आफैले पनि सिकिरहेको छु र विशेष गरी यो बिदाको टाइममा, यो एपिडेमिकको टाइममा हामीले घर बसिरहेको बेला सरको यस्तो सहयोगले हामीले केही उपयोगी काम गर्न पायौँ, जसले गर्दा भोलिको दिनमा हामीले त्यो टाइममा अरू कुनै इफेक्टिभ काम गर्न सक्छौँ। त्यसैले म विशेष गरी आफ्नो ट्रेनर भीमेश सर र हाम्रो लेक्चररलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो यो समयलाई एकदमै उपयोगी बनाइदिनु भएकोमा। साथै आउने दिनमा पनि हामी यस्ता कार्यक्रमहरू थप धेरै रूपमा गर्नेछौँ र सम्पूर्ण नेपालभर फैलिएका इन्जिनियरिङका मात्र नभएर सम्पूर्ण सिभिलका मात्र नभएर सम्पूर्ण फ्याकल्टीलाई जोड्दै हामी सम्पूर्ण विश्वविद्यालयका विद्यार्थीहरूले एउटा सन्देश दिनेछौँ र आउने दिनमा सिभिल लगायत अरू कार्यक्रमहरू हामीबाट समन्वय अरू कलेजका साथीहरू र सरहरूसँग समन्वय गरेर आगामी दिनमा गरिरहनेछौँ भन्ने वाचा गर्दै म आफ्नो 2 शब्द यहीँ राख्न चाहन्छु र सम्पूर्ण आज पाल्नुभएका गेस्टहरूमा सानो समयको यो अवधिमा पनि हामीलाई साथ सहयोग र प्रोत्साहन गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू र विशेष गरी हाम्रो फेरि पनि ट्रेनर भीमेश सरलाई धेरै धेरै धन्यवाद। Thank you, Shailesh. Now I would like to call our trainer, engineer Vimesh Paudel sir, for informing about the certificate, and I request him to share his experience while conducting this overall program. धन्यवाद। यो वर्कसपको प्रमुख अतिथि एसोसिएट प्रोफेसर डाक्टर प्रचण्डमान प्रधान, हाम्रो डिपार्टमेन्टको एचओडी सर, त्यसै गरी स्पेसल गेस्ट हाम्रो स्कुल अफ इन्जिनियरिङको डाक्टर डम्बल बहादुर नेपाली सर, त्यसै गरी स्पेसल गेस्टमा हाम्रो फर्मर डिन फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजी पोखरा युनिभर्सिटीको सर। सर हजुरको एकचोटि अनम्युट गर्नुहोस् न। के आइरहेको छैन? आयो सर, आयो। ए ओके,
यहाँ सम्पूर्ण यहाँ उपस्थित हाम्रो सरहरू, चिफ गेस्ट डाक्टर प्रचण्डमान प्रधान सर, त्यसै गरी स्पेसल गेस्ट डाक्टर डम्बर बहादुर नेपाली सर, इन्जिनियर बुद्धिराज जोशी सर, इन्जिनियर तोरण प्रसाद भट्ट सर र त्यसै गरी लियो क्लबमा आबद्ध लियो क्लबका मेम्बर सरहरू सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु। जो एक हप्ताको समय एकदमै थोरै भए पनि मैले चाहिँ सकेसम्म चाहिँ यहाँहरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सकेसम्म चाहिँ थोरै समयलाई चाहिँ 1 सेकेन्ड पनि खर्च नगरिकन चाहिँ मोस्ट इफेक्टिभ बनाउन चाहिँ खोजेको छु। सबै कुरो दिन त अलि सम्भव थिएन, टाइम लिमिटेड थियो। त्यही पनि मैले चाहिँ अलमोस्ट हाम्रो जुन बेसिक्सको लागि स्याप को बेसिक्सको लागि जति चाहिँ चाहिने सामग्रीहरू, जति चाहिने मेटेरियल्सहरू थियो, जति चाहिने नलेज थियो, जति इनपुट हामीले दिनुपर्ने हो, त्यो चाहिँ मैले सकेसम्म चाहिँ कभर गर्न खोजेको छु। र अब यस्तै अब यो तपाईँहरूको चाहिँ फर्स्ट स्टेप भयो। अहिले सरहरूले पनि भन्नुभयो, यदि तपाईँले चाहिँ इनपुटमा चाहिँ यो अटोक्याड जस्तो ड्रइङ टुल होइन, मैले पहिला पनि भनिसकेको छु, इनपुटमा चाहिँ तपाईँहरूले चाहिँ रङ इनपुट दिनुभयो भने आउटपुट त्यही अनुसार रङै आउँछ। त्यही भएर आफ्नो एक्सपिरियन्स, आफ्नो नलेज अहिलेसम्म जति पढेर यहाँसम्म चाहिँ तपाईँहरू पुग्नुभयो, फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरदेखि जति पढेर त्यो सबै बेसिक्स चाहिँ तपाईँहरूले चाहिँ कहिल्यै भुल्नु भने त्यही बेसिक्सको आधारमा तपाईँले इनपुट दिने हो। त्यही भएर तपाईँहरूले चाहिँ मलाई आशा छ कि अब यो जति मैले चाहिँ यो इफोर्ट दिएँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ राम्रो ठाउँमा युटिलाइज गर्नुहुन्छ र चाहिँ अब नेपालको चाहिँ जस फ्युचरमा चाहिँ तपाईँहरूले चाहिँ ठुलो कन्ट्रिब्युसन दिनुहुन्छ भन्ने आशा छ। र यसका साथसाथै अब तपाईँहरूलाई सर्टिफिकेट वितरण कार्यक्रमको लागि चाहिँ अलिकति अब तपाईँहरूले चाहिँ मैले त इनपुट दिएँ, अब तपाईँहरूलाई पनि मैले स्याप जस्तै बनाउन खोजेको। मैले त इनपुट दिएँ, अब आउटपुट के छ त? आउटपुट चाहिँ मलाई पनि हेर्न मन लाग्यो। अनि त्यही अनुसार चाहिँ सर्टिफिकेट वितरण भनेर जस्तै जुन प्लान मैले तपाईँलाई सुरुमै डिस्ट्रिब्युट गरेको थिएँ, त्यो प्लानको चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो प्लान चाहिँ तपाईँले सुरुदेखि इनिसियल स्टेजदेखि इनपुट गरेर सबै डाटाहरू, सबै भ्यालुजहरू जे चाहिने हो हालेर तपाईँहरूले चाहिँ त्यसको चाहिँ रेन्फोर्समेन्ट डिटेलिङसम्म चाहिँ तपाईँले चाहिँ गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यही आधारमा इभ्यालुएसन गरेर हामीले चाहिँ अब सर्टिफिकेट दिन्छौँ। र यदि अब तपाईँहरूलाई चाहिँ अझै पनि केही सोध्नु छ भने त अब सोध्नलाई त हामी त अब जस्तै हामी त जसरी नि कनेक्टेड हुन अहिले त एकदमै सजिलो छ, वर्ल्ड एकदम स्मलर छ होइन, हामीले कनेक्ट गर्नलाई हामीलाई गाह्रो छैन। त्यही भएर तपाईँहरूले चाहिँ केही प्रब्लम छ भने चाहिँ मलाई सोद्धा हुन्छ। आई वुड बी ह्याप्पी टु हेल्प यु अल। यति भन्दै मैले चाहिँ आजलाई चाहिँ मेरो ये 2 शब्द टुङ्ग्याएँ। धन्यवाद। Now we are at the end of our guest participants. University Architecture Students Association. Thank you, Civil Engineering Students Society, Hapathali Engineering Campus, Civil Engineering Students Society, Pokhara University, Civil Engineering Students Society, Purvanchal University, Civil Engineering Students Society, Far Western University, Civil Engineering Students Society, Advanced Engineering, Civil Engineering Research Society, Lumbini Engineering College, Civil Engineering Students Association, Kathmandu University, Kathmandu Engineering College, Civil Engineering Students Society, National College of Engineering, Civil Engineering Students Society, Sagarmatha Engineering College, and Rotary Club of Kathmandu. Thank you all, and I announce the workshop as ended. प्रज्ञाजी, यो शैलेशजीलाई एउटा भन्नु मन लाग्छ, यदि सर्टिफिकेट सही गर्ने हो भने त्यो सर्टिफिकेट छ नि PDF फर्मेटमा पठाइदिनु पर्यो है। हुन्छ सर, हुन्छ। सर्टिफिकेट केही गरी सही गर्नु पर्यो भने PDF मा भयो भने मैले चाहिँ नि अनलाइनबाटै सही गरेर पठाउन सक्छु है, नत्र भने मलाई त डिफिकल्टिज हुँदो रहेछ है। ओके, थ्याङ्क यू सर। द्याट्स फाइन, थ्याङ्क यू।
अनि यो म पनि एउटा कुरो लास्टमा भने यो स्याप फाइलै तपाईँहरूले पठाउनु पर्यो है विदिन 3 डेज शैलेशले कोअर्डिनेट गर्छ होला सायद यो यसमा चाहिँ यो शैलेश हेलो हुन्छ सर म सबैलाई कोअर्डिनेट गर्छु सर हुन्छ हस् त ल एकचोटि सर सबै स्टुडेन्टले हजुरलाई थ्याङ्क यू भन्न खोजिरहेको थिएँ त्यही भएर मैले रविन दासलाई सबैलाई एकचोटि अनम्युट गरिदिन रिक्वेस्ट गरेँ थ्याङ्क यू भीमेश सर धन्यवाद Thank you, sir. Thank you so much, sir. Thank you, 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 sir. Thank you very much, sir. Thank you so much. very much, sir. Thank you, sir. Thank you, sir. Thank you very much. Thank you, sir. Thank you very much, sir. Thank you so much. Thank you, sir. Thank you, sir. Thank you, sir. थ्याङ्क यू सर Thank you, sir. Thank you, sir. Have a nice day. थ्याङ्क यू Thank you so much, sir. ग्रेट लर्निङ सर Messi stays. Thank you so much, sir. Thank you, sir. भीमेश सर अब हामी अफिसियली प्रोग्राम इन गरौँ है अहिले देखाएको छ यो एउटा बक्स जस्तो सबैलाई धन्यवाद है ल अब आजलाई चाहिँ अफिसियली भन्दै त्यो स्याप चाहिँ जुन भर्जन पठायो नि हुन्छ मसँग सबै भर्जनको एभाइलेबल छ होइन त्यही भएर प्रब्लम नहोला जुन थ्याङ्क यू सबै गेस्ट गुजराज सर नमस्कार है तपाईँसँग फेरि भेट हुने मौका पाउनुपर्छ है हजुर थ्याङ्क यू सो मच आवर गेस्ट हाम्रो डिन सर हाम्रो प्रचण्डमान सर हाम्रो एचओडी सर हाम्रो बुद्धिराज सर हाम्रो तोरण भट्ट सर थ्याङ्क यू सो मच सर थ्याङ्क यू एभ्री पार्टिसिपेन्ट्स स्पेसली थ्याङ्क यू आवर ट्रेनर भीमेश पौडेल सर थ्याङ्क यू सो मच सर ल बिदा हौँ है त अब आजलाई चाहिँ एन्ड गरिदिने हो शैलेश हुन्छ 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 हाम्रो गेस्टहरू लिभ गर्दै हुनुहुन्छ भने त्यसपछि एकछिन इन नगर न है लाइभ स्ट्रिम चाहिँ रोकिदिन्छ सायद लाइभ स्ट्रिम चाहिँ रोकिदियो